नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल कार्तिक 27 गते बिहिबारको दिन बिहान 9 बजे भइसकेको छ। आज अलिकति ढिला पनि हुन गएको छ कि आज प्राविधिक अलिकति ढिला सुस्तीको कारणले गर्दाखेरि 9 बजे भनिएको आज चाहिँ हाम्रो 9:15 मा हुन गयो। खैर केही छैन, आज हामीले मोबाइलबाटै लाइभ गर्नुपर्ने अवस्था आयो। त्यसमा पनि केही छैन, हामी मोबाइलमा साउन्ड त्यति राम्रो त नहोला, यो अलिकति हटर-पटर भयो हैन। त्यसैले उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने, फेसबुक लाइभलाई हेरिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई, धर्मप्रेमी सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामीले एउटा धर्मदेशनाको विषयवस्तु राखेका छौं। गरिब हुनाको कारण विषयक हामी धर्मदेशना लिएर उपस्थित भएका छौं। हिजोसम्म हामीले विभिन्न चाहिँ महाकुशलहरू मध्येको कठिन महाकुशलदेखि लिएर शौचालय महाकुशलसम्मको उपदेशलाई हामीले टुङ्ग्याए पनि है। त्यो सिलसिलामा उपासक उपासिकाहरूले धेरै नै महाकुशल बारेमा छर्लङ्ग भयो होला भन्ने मैले चाहिँ विश्वास लिएको पनि छु र सायद भयो पनि होला। अब त्यसको चाहिँ आनिशंस आदि इत्यादि हामीले चाहिँ देशना पनि गर्यौं। त्यसैले ती विषयहरूलाई आजदेखि अलिकति टुङ्ग्याएर भनौं हैन। आज हामीले चाहिँ गरिब हुनाको कारण कि मान्छेहरू गरिब भए, म चाहिँ दिन दुखी भए, मैले चाहिँ खान पाएन, लाउन पाएन, मेरो जिन्दगी चाहिँ यस्तै निरस निरस भयो, उजाड उजाड भयो, धन सम्पत्ति छैन, त्यसैले चाहिँ दुखी भए भनेर चाहिँ बस्नुपर्ने जति पनि अब अवस्थाहरू चाहिँ हाम्रो जीवनमा सृजना हुन्छ, ती सृजना हुनुको कारण पनि अवश्य हुन्छ नै। त्यसैले त्यस्ता कारणहरूलाई पनि हामीले जान्न सक्यो, बुझ्न सक्यो भने अवश्य मेव हामी पनि महाजन हुन सक्छ, करोडपति अरबपति खरबपति हैन। त्यसको लागि कर्म त अनिवार्य विषयवस्तु नै भइहाल्यो। कर्म बिना त हामीले के पनि चाहिँ उन्नति प्रगति वृद्धि गर्न त सकिँदैन। त्यो त हाम्रो भगवान बुद्धको शिक्षा अनुसार त्यो त भयो नै। तैपनि हामीले बुझ्नुपर्ने जान्नुपर्ने अर्को विषय पनि के छ त भन्दाखेरि, कर्म भनेको चाहिँ यो जन्मको मात्र हुँदैन र हामीले धेरै जीवनहरू चाहिँ जिएर आइसकेका छौं, जसको कारणले गर्दाखेरि हरेक जन्ममा हामीले कर्महरू चाहिँ सृजना गरेका हुन्छौं, कर्महरू हामीले चाहिँ सम्पादन गरेका हुन्छौं। ती कर्मको आनुभावले पनि यो जन्ममा ठूलै प्रभाव पार्छ र यो जन्मको पनि कर्म त छँदैछ र भविष्य अतीतको कर्म पनि छ भने वर्तमानको कर्म पनि हामीलाई चाहिँ पछि पछि आइरहन्छ। त्यसैले अब बुझ्नुपर्ने के हो त भन्ने विषयलाई हामीले लिने हो भने चाहिँ,
गरिब हुनको कारण विषयक एउटा प्रसङ्ग त तपाईहरूले पनि सुन्नु भएको होला। म यहाँ त्यो प्रसङ्ग पनि सुनाउँछु कि भगवान बुद्धलाई एकजना गरिब मान्छेले प्रश्न गरेका थिए कि म गरिब किन भएँ, यानि कि म धनी हुनु नसक्नुको कारण के। यो जन्ममा त अब गरिब भएर जन्मिएर गरिबै भएर चाहिँ मर्ने अवस्था आइसक्यो। त भगवान बुद्धले भन्नुभएको जस्तै धर्मको शिक्षा अनुसार हामी गरिब भएर जन्मिए पनि गरिबै भएर मर्नुपर्ने अवस्था चाहिँ हुँदैन। त्यही भएर चाहिँ हामी गरिब भएँ भनेर कहिले निराश भएर बस्नु पर्दैन। मर्ने बेलामा धनी भएर मर्न सकिन्छ हामी, हैन। जिन्दगीमा यत्रो समय छ, यत्रो हात पाखुरा कुत्ता, हैन, कर्मशील हुने हामीलाई अवसर छ भने गरिब भएर जन्मे तापनि त्यो गरिब भएर जन्मिनु चाहिँ हाम्रो अतीत कर्म भयो र मर्ने गरिब भएर मर्नु चाहिँ वर्तमान कर्म भयो। त्यसैले अतीत कर्मको कारणले गर्दाखेरि तपाईँ गरिब भएर गरिब कुलमा, गरिब परिवारमा, गरिब अवस्थामा तपाईँ जन्मिनु भए तापनि यो वर्तमान कर्मको कारणले गर्दाखेरि तपाईँ धनी भएर मर्न सक्नुहुन्छ। त्यो एउटा त विषय पनि हामीसँग छ। त्यसको लागि त फेरि के गर्नुपर्छ, मुख्य त त्यही हो, कर्म नै हामीले गर्नुपर्छ। कर्म बिना त हामी कुनै पनि हालतमा ऐश्वर्यशाली, हैन, प्रभावशाली हामी बन्नै सक्दैनौँ। त्यसैले पहिलाको जन्ममा हाम्रो चाहिँ राम्रो कर्म छ भनेर चाहिँ यो जन्ममा फेरि त्यत्तिकै बसिरहने हो भने अतीत जन्ममा गरेको कुशल कर्म पनि यो जन्मको यो अल्छीपना, यो चाहिँ निराशपना, यो चाहिँ अकुशल कर्मको कारणले गर्दाखेरि अतीत जन्मको कर्म पनि विनाश भएर जान सक्छ। त्यस्तोलाई चाहिँ बासी भात खाएको भन्छ। अब एउटा चाहिँ तपाईहरुले चाहिँ फेसबुकमा, तपाईहरुले चाहिँ युट्युबमा यो एउटा प्रसङ्ग चाहिँ धेरै ठाउँमा चाहिँ प्रचलित भएको प्रसङ्ग हो। यो प्रसङ्गलाई मैले यहाँ पनि जोडेँ कि गरिब हुनाको कारण के। भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, बोधि ज्ञान लाभ गर्नुभयो र उहाँले चाहिँ 45 वर्षसम्म निरन्तर बहुजन हित, बहुजन सुख र दुःखबाट मुक्त भएको अवस्था, निर्वाण मार्गको ढोका खोल्ने जुन चाहिँ देशनाहरू गर्नुभयो, त्यो सिलसिलामा एउटा घटना घटेको थियो। जुन घटनामा भगवान बुद्धलाई साराका सारा मान्छेहरूले, उपासक उपासिकाहरू भन्नु पर्यो, सबै उपासक उपासिकाहरू भगवान बुद्धको चाहिँ बिहारमा गएर भगवान बुद्धलाई भेटेर आउँदाखेरि चाहिँ सबै खुसी, सबै हर्षित, सबै प्रसन्न। बिहारभित्र छिर्दाखेरि मुहार न्याउरो, हैन, अध्यारो पारेर गएका उपासक उपासिकाहरूले पनि बिहारबाट निस्किने बेलामा त मुहार त चम्किलो, हसिलो। बिहारभित्र जाने क्रममा चाहिँ मन आकुल व्याकुल भइरहेको मान्छेहरू पनि बिहारबाट निस्किँदाखेरि मन शान्त दान्त भएर आएको चाहिँ त्यो एकजना मान्छेले देख्यो। त उसलाई के लाग्यो त भन्दाखेरि म पनि साह्रै दुखी छु, गरिब छु, भोका नाङ्गा छु, हैन, खाना लाउन पुगिरहेको छैन। म त अब चाहिँ एउटा बिहारको नजिकै एउटा ठाउँमा बसेर चाहिँ जीविका यापन गरिरहेको छु। त मलाई पनि खुसी हुन मन लाग्छ, मलाई पनि चाहिँ सुखी हुन मन लाग्छ, मलाई पनि आनन्दित जीवन बिताउन मन लाग्छ, मलाई पनि शान्त मनलाई चाहिँ लिएर जीवन जिउन मन लाग्छ। सबै मान्छेहरू भगवान बुद्धको चाहिँ बिहारमा गएर त्यसरी चाहिँ शान्त भइरहेको छ भने म मात्र यो बाहिर बसेर के गर्ने। म पनि चाहिँ भगवान बुद्धलाई भेट्न जानु पर्यो। म पनि आज भगवान बुद्धलाई भेटेर चाहिँ के त्यस्तो राज छ जुन राज भगवान बुद्धको बिहारमा छिर्नु अगाडि चाहिँ, हैन, दुखी मन लिएर गएका मान्छेहरू पनि त्यहाँबाट निस्किँदाखेरि सुखी मन लिएर आउने, अनि आकुल व्याकुल भएर जाने मान्छेहरू पनि त्यो बिहारबाट निस्किँदाखेरि चाहिँ शान्त दान्त भएर निस्किने। यो अवस्था भएको कारण के म पनि अब बुझ्नु पर्यो। बिचरा मेरो जिन्दगी पनि साह्रै अभावमा बित्यो, दुखी भए म, गरिब भए म,
यो सम्पूर्ण जड चाहिँ गरिबीको कारणले गर्दाखेरि चाहिँ म दुखी हुनु परेको, गरिबीको कारणले म अभाव हुनु परेको। त भगवान बुद्धलाई आज म नसोधी छोड्दिनँ यो गरिब हुनुको कारण के हो, म किन गरिब भएँ भनेर म सोध्नु जानु पर्यो भनेर एकजना गरिब मान्छे भगवान बुद्धकोमा गएछ। त उसले चाहिँ समय धेरै चाहिँ नबिताइकन उसले आफ्नो चाहिँ मनको कौतूहलता र उत्सुकतालाई उसले भगवान बुद्ध समक्ष राखिहाले। भगवान शास्ता, मैले तपाईँ सामुन्ने म चाहिँ एउटा प्रश्न लिएर आएको छु हैन, तपाईलाई म एउटा प्रश्न गर्न चाहन्छु। त भगवान बुद्ध भनेका त सबैको समस्या समाधान गर्ने, प्रश्नहरूको उत्तर दिने आदि इत्यादि गर्नुहुने व्यक्ति भएको कारणले गर्दाखेरि भगवान बुद्धले त्यो उपासकलाई भने, भन के छ? अरू कुरा होइन भगवान शास्त्र, मलाई एउटै कुराको गुनासो छ कि जिन्दगीमा म गरिब किन भएँ, के कारणले गर्दाखेरि म गरिब भएँ। सबै मान्छे खाएका छन्, लाएका छन्, जिएका छन्, हाँसेका छन्, खुसी भएका छन्, आनन्दित भएका छन्, शान्ति प्राप्त गरेका छन्। म भने दिन दुखी, म गरिब, म चाहिँ अभावी भएर चाहिँ म चाहिँ यसरी जिउनु पर्नको कारण के हो? यो सबै कार्यहरू चाहिँ गरिबीको कारणले भएको हो। मसँग यदि धन भएको भए यो सबै अभावहरू पनि टर्थ्यो होला, दुखी मन पनि सुखी हुन्थ्यो होला, सबै चिज हुन्थ्यो होला। त म गरिब नै मैले चाहिँ त्यो कारण देखेँ। भगवान शास्त्र, यो गरिब हुनु पर्नाको कारण के हो भनेर चाहिँ भगवान बुद्धलाई एकजना गरिब मान्छेले प्रश्न राखे। त गरिब मान्छेले प्रश्न राखिसकेपछि भगवान बुद्धले पनि केही समय नबिताइकन सिधा जवाफ दिनुभयो, हे उपासक, तिमीले केही चिज आफूसँग भएको दान नगरेको कारणले गर्दाखेरि तिमी गरिब भएको। गरिब हुनको कारण भनेको दान नदिनुले गरिब भइन्छ। आफूसँग भएको श्री सम्पत्ति, आर्थिक सम्पत्ति के छ, त्यो चिजहरू चाहिँ अरूको हित उपकारको लागि यदि त्याग गर्न सकेनौ भने त्यो नै गरिबीको कारण बन्छ। तिमीले केही दिएर आएको छैन र पो तिमी अहिले गरिब छ भनेर भगवान बुद्धले त्यो गरिब मान्छेलाई चाहिँ देशना गर्नु पर्यो। त्यतिकैमा त्यो मान्छेले के भनेको छ त, प्रश्न त्यो भगवान बुद्धको चाहिँ उत्तर पाउने बित्तिकै त्यो मान्छेले के भने त भन्दाखेरि, केही नदिएको कारणले गर्दाखेरि म गरिब भयो भन्नुहुन्छ तपाईँ, मसँग के छ र म अरूलाई केही दिन सकौँ? दिनलाई मसँग के हुनु पनि पर्यो नि। म नभएकोले त म चाहिँ यहाँ मागेर खाइरहेको छु, म दुखी भएर खाइरहेको छु, म चाहिँ अरूसँग चाहिँ सहयोग मागेर खाइरहेको छु भने दिनलाई त के चाहियो नि भगवान शास्ता। तपाईँ भन्नुहुन्छ नदिएकोले गरिब भयो भनेर। केही चिज छँदै छैन त म कसरी दिउँ भनेर चाहिँ त्यो गरिब मान्छेले भगवान शास्त्रलाई भनिसकेपछि भगवान शास्त्रले के भने त भन्दाखेरि, कोही पनि यो संसारमा मान्छे भनेको गरिब हुँदैन, उसले आफ्नो सम्पत्तिलाई नचिनेको कारणले मात्र ऊ गरिब हुन्छ। सबै मान्छे यो संसारमा धनी नै छ, तर उसले आफूलाई गरिब सम्झेर बस्छ, गरिब भनेर बस्छ। उसले आफूलाई गरिब बनाउँछ। किन त भन्दाखेरि उसले आफूसँग भएको धन सम्पत्ति हैन, आफूसँग भएको स्वामित्वलाई उसले नचिनेको कारणले मान्छेहरू यो संसारमा गरिब हुन्छ। त हे उपासक, तिमीले पनि आफूमा भएको त्यो सम्पत्ति, त्यो स्वामित्वलाई चिन्न सक्यो भने पक्कै तिमी पनि धनी हुन्छ। गरिब कोही पनि हुँदैन यो संसारमा। त हामी गरिबको मेडल लगाइदिन्छौँ मान्छेहरूलाई। त चिन्नु पर्यो आफ्नो सम्पत्ति के हो। आफूसँग भएको सम्पत्तिलाई चिन्ने बित्तिकै कोही पनि मान्छे गरिब हुँदैन। त्यो गरिब मान्छेले के भन्यो त भन्दाखेरि, अब मसँग के छ र, मसँग के पनि छैन, मसँग
मैले के दिन सक्छु र? म त मागेर खाइरहेको छु, अरूको सहयोगले म बाँचिरहेको छु। मैले के दिन सक्छु? मसँग के छ र? सम्पत्ति मसँग के पनि छैन भगवान् शास्त्र। तपाईँ भन्नुहुन्छ कोही पनि गरिब छैन, आफ्नो चाहिँ सम्पत्ति मात्र चिन्नुपर्छ भन्नुहुन्छ। म त आफूसँग केही देख्दिनँ। मसँग के छ र दिनको लागि? दिनको लागि हुनु पनि पर्यो नि भगवान् शास्त्र। मसँग त छैन। मैले त मेरो सम्पत्ति मसँग छैन। त भगवान् बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो त्यो उपासकलाई, हे उपासक, तिमीसँग धेरै धन सम्पत्तिहरू छन्, धेरै धन सम्पत्तिहरू छन्। तिमीले नचिनेको नदेखेको मात्रै हो। भगवान् शास्त्र, मसँग त्यस्तो धन सम्पत्ति के छ? उपासक, दिनको लागि मात्र आर्थिक सम्पत्ति, भौतिक सम्पत्तिको कुरा मात्रै होइन, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति पनि यो संसारमा चाहिँ प्रचुर मात्रामा हामीले दिन सकिन्छ। कसैले चाहिँ आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति सदुपयोग गरेर अरूको लागि, हित सुखको लागि दिए होला, तर हामीसँग भएको सम्पत्ति आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति मात्र होइन उपासक। हामीसँग भएको शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति पनि हामीले परहित उपकारको लागि दिन सकिन्छ। त्यसको लागि त यो कुशल चेतना चाहिन्छ, प्रज्ञाको आँखा चाहिन्छ त्यो धन सम्पत्तिलाई चिन्नको निमित्त, कुशल चेतना चाहिन्छ त्यो धन सम्पत्तिलाई दिनको निमित्त। त्यस्ता व्यक्तिहरू संसारमा कहिले पनि गरिब हुँदैन। हे उपासक, तिमीसँग शरीर छ कि छैन? छ उपासक, छ भगवान् शास्त्र। तिमीसँग हात छ, खुट्टा छ। ती हात खुट्टाले कसैलाई परिआएको बेलामा सहयोग गर्न सक्छ। तिमीले त्यो हात खुट्टा चलाएर श्रम दान गर्न सक्छौ। यो शरीर जुन हामीले प्राप्त गरेका छौं नि, त्यो शरीरबाट हामीले कसैको लागि उपकार गरिदिने पनि एउटा चाहिँ दिनु नै हो। यो शरीर प्राप्त गर्नु नै धनी भइसकेका छौं हामी। सानोतिनो पुण्य, सानोतिनो कर्मले यो शरीर, यो काय शरीर हामीले प्राप्त गरेका होइन। यो शरीर रूपी यो सम्पत्तिलाई हामीले चिन्नु मात्र पर्छ। हीरा त यसको दाजुमा केन्न के हो। उपासक, यो हात खुट्टा चलाएर तिमीले परहित उपकारको लागि तिमीले केही श्रम दान गर्न सक्छौ। तिमीसँग मुहार छ, त्यो मुहारले तिमीले कसैको लागि मुस्कान दिन सक्छौ। तिमीसँग बोली छ, वचन छ, ती वचनहरूले, बोलीहरूले तिमीले अरूको हित सुखको लागि, दुखी मन भएकाहरूको लागि सुख प्राप्त हुने वचनहरू बोलेर पनि तिमीले चाहिँ सुख दिन सक्छौ। कसैको आँसु झरिरहेको बेलामा तिम्रो त्यो वचनहरूले आँसु रोक्नको निमित्त केही सत्य कुराहरू, मिठो कुराहरू, साहसका कुराहरू तिमीले गरिदिन सक्छ। तिम्रा यी आँखाहरूले कसैलाई मैत्रीपूर्ण नजरले हेरिदिन सक्छौ। तिमीले बोलीले मिठा मिठा वचनहरू बोलिदिन सक्छौ। हात खुट्टाले तिमीले परहित उपकारको लागि श्रम दान गरिदिन सक्छौ। र उपासक, त्यति मात्र होइन, तिमीसँग मन पनि छ, चित्त पनि छ। कति अमूल्य छ त्यो चित्त, कति अमूल्य छ त्यो मन, त्यो हृदय, त्यो मुटु। जुन मन, चित्त, हृदयले तिमीले अरूको हित सुखको कामना गरिदिन सक्छौ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैले सुख प्राप्त गरोस्, दुःख कसैलाई आइ नपरोस्, सबैको मनमा धर्म चेतना वृद्धि भएर आओस् भनेर तिमीले मैत्री भावना गरिदिन सक्छौ। उपासक,
दिने कुरा त तिमीसँग कति छ, तर तिमीले दिनु हुने विषयलाई तिमीले नचिनेको नजानेको मात्र हो। मान्छे कोही पनि गरिब छैन। यद्यपि आर्थिक रूपमा दिन नसकिएला, भौतिक रूपमा दिन नसकिएला, तर आफूसँग भएको सम्पत्ति भनेको चाहिँ यो आर्थिक र भौतिकलाई मात्रै सम्पत्ति ठान्ने मान्छेहरूले सही मानेमा सम्पत्तिलाई चिनेको हुँदैन। सही मानेमा त यो शरीर जुन छ त्यही प्रचुर सम्पत्ति हो। यो मन जो छ त्यही मन चाहिँ यो प्रचुर सम्पत्ति हो। यो पञ्चस्कन्ध जुन हामीले धारण गरेका छौँ, नाम र रूप, शरीर र मन, यो शरीर र मनबाट हामीले धेरै चिज दिन सक्छौँ, धेरै चिज दिन सक्छौँ। दुखीलाई सुखी बनाइदिन सक्छौँ, आँसोलाई हाँसो बनाउन सक्छौँ, अशान्तिलाई शान्ति बनाउन सक्छौँ, धेरै चिज पो दिन सक्छौँ त। त्यसैले हे उपासक, तिमीले आफूलाई किन गरिब भनेर भनिरहेका छौ? म गरिब भए भनेर तिमीले किन भनिरहेका छौ? गरिब हुनुको कारण किन सोधिरहेका छौ? त गरिब हुनको कारण अरू के पनि होइन उपासक, तिमीले दिन नसकेको कारणले तिमी गरिब भएको। र तिमी भनिरहेको छौ दिनलाई त चाहियो नि, आफूसँग केही, तिमीसँग के छैन र? के तिमीले तिम्रो हात खुट्टा पाखुरा चलाएर श्रम दिन सक्दैनौ? सकिन्छ भगवान शास्त्र। के तिम्रो त्यो वचनले चाहिँ केही मिठो कुराहरू चाहिँ अरूलाई सुनाउन सक्दैनौ? सकिन्छ भगवान शास्त्र। के तिम्रा ती आँखाहरूले कसैले चाहिँ मैत्री नजरले हेर्दै दिन सक्दैनौ? सकिन्छ भगवान शास्त्र। के तिम्रो त्यो मनले सदा यो मनले चाहिँ अरूको हित होस्, सुख होस्, अरूलाई शान्ति होस्, हैन, अरूको जय होस्, कल्याण होस्, मङ्गल होस्, त्यति तिमीले कामना गरिदिन सक्दैनौ र हे उपासक? त्यो त सकिन्छ भगवान शास्त्र। अनि तिमी किन भनिरहेका छौ त दिनलाई मसँग केही हुनु पनि पर्यो नि भनेर तिमीले किन भनिरहेका छौ त? तिमीसँग त हीरा भन्दा पनि अमूल्य रत्न छ त तिमीसँग। हे उपासक, तिमीले आफूसँग भएको त्यो धन सम्पत्तिलाई नचिनेर मसँग केही छैन भनेर तिमीले धारण गरिरह्यौ र त तिमीले अरूलाई दिन सकेनौ, त्यसैले तिमी गरिब छौ। यदि मान्छेहरू धनी हुने चाहना राख्दछ भने उसले पहिला आफूसँग भएको सम्पत्तिलाई चिन्नु पर्यो र त्यो सम्पत्तिलाई अरूको हित उपकारको लागि दिनु पर्यो। त्यस्ता मान्छेहरू कोही पनि गरिब हुँदैन। गरिब हुँदैन। अब दिनु पर्यो। अरूलाई दिने मान्छेहरू कहिले गरिब हुँदैन। र दिनको लागि त आफूसँग सम्पत्ति चाहियो र सम्पत्ति छ छैन भनेर त्यो सम्पत्तिलाई चिन्नु पनि पर्यो। त्यति बेला त्यो मान्छेको गरिबीपन त्यहाँबाट टिकेन। धनी भएछ त्यो मान्छे। यद्यपि भगवान बुद्धले चाहिँ बोडामा राखेर हिरा मोती ज्वारलाई पढ्न चाहिँ त्यसलाई पोको पारेर दिएको होइन। उसँगै भएको रत्नलाई भगवान बुद्धले देखाइदिएको मात्रै हो। उसँगै भएको रत्नलाई देख्न नसकिने गरी जुन पर्दा राखिरहेको छ उसले आफैले, त्यो पर्दालाई उघारिदिएको मात्र हो। त उसले आफूसँग चाहिँ हीरा मोती ज्वारलाल पढ्न देखे। ओ मैले चाहिँ दिन नसकेको कारणले, यानी कि दान दिन नसकेको कारणले, दान नदिएको कारणले म गरिब भएको रहेछु। मैले सोचिरहेँ कि दान दिनलाई मसँग केही हुनु पनि पर्यो नि भनेर, त मैले दान दिनको लागि आर्थिक सम्पत्ति, भौतिक सम्पत्तिलाई मात्रै सम्पत्ति ठाने। त मसँग त्यो आर्थिक र भौतिक सम्पत्ति भन्दा पनि अमूल्य सम्पत्ति मैले कहिले देखिन। त भगवान शास्त्रले आज मलाई त्यो सम्पत्ति देखाइदियो। बाबा, म त
महाजन पो रहेछ, आजदेखि म यो सम्पत्ति परहित उपकारको लागि दान दिँदै हिँड्ने छु भनेर त्यो दिनदेखि त्यो गरिब मान्छे शरीरलाई प्रयोग गरेर कर्मशील बनेर श्रमदान गर्दै सबैको मन जित्दै भेटेका मान्छेहरूलाई चाहिँ मिठो मुस्कान दिएर मान्छेहरूको लागि यो वचनबाट मिठो मिठो वचन दिएर र यो नजरले मैत्रीपूर्ण नजरले हेरेर र यो मनले सबैको हित सुख होस् कल्याण होस् भनेर मैत्री भावना दिएर आखिर त त्यो मान्छेले आफ्नो गरिबी हटाए। यस्तो पनि एउटा प्रसङ्ग छ उपासक उपासिका। त्यसैले गरिब हुनको कारण के हो त भन्दाखेरि दिन नसकेको कारणले गर्दाखेरि गरिब भइन्छ र त्यो दिनको लागि त त्यो उपासकले भने जस्तो आफूसँग दिनको लागि हुनु पनि पर्यो। तपाईसँग के छैन र? अहिले त हामी त अझै भाग्यमानी आर्थिक दिन पनि सकिरहेका छौँ, भौतिक दिन पनि सकिरहेका छौँ। यो शारीरिक रूपमा चाहिँ दिनुपर्ने कुराहरू त हामीले दिन सकिहाल्छौँ। के तपाईँले एउटा मान्छे भेट्दाखेरि चाहिँ मिठो बोली बोल्न सक्दैनौ र? के छ र लानु जिन्दगीमा? मरेपछि त खाली हात जाने हो। बाँचुन्जेल अलिकति मिठो बोलिदेऊ न, अलिकति मिठो मुस्कान गरे छरिदेऊ न, आँखाले अलिकति चाहिँ मिठो चाहिँ मैत्रीपूर्ण नजरले हेरिदेऊ न, र यो मनले पनि एउटा चाहिँ कुशल चेतनाले चेतना वृद्धि गरिदेऊ न। ए बाबा, त्यति त हामी गर्न सक्छौँ नि। त्यो त हाम्रो चाहिँ के हो त भन्दाखेरि दिने चिज हो कि हामीसँग भएको यो आँखा त मैत्रीपूर्ण नजरले अरूको लागि हेरिदिनको लागि हो। यो आँखा, यो वचन पनि अरूको लागि मिठो बोली। मान्छेहरू एउटा शब्द पनि मिठो बोल्न सक्दैनौ, टेढो टेढो बोलिन्छ। त्यसरी पनि मान्छेहरूले जीविका यापन गरिरहेको हुन्छ। एउटा चाहिँ भगवान बुद्धको शिक्षालाई नजानेर हो कि नबुझेर हो कि व्यवहारिकता नभएर हो कि नैतिकता नभएर हो कि चरित्र नभएर हो कि शिक्षा नभएर हो कि ज्ञान नभएर हो कि न अभिमानै भएर हो कि न घमण्डै भरेर हो कि त्यस्ता कुराले चाहिँ हामीलाई चाहिँ गरिबै बनाउँछ। अब तपाईलाई गरिब भनेपछि तपाईको धनै मात्र नभएकोलाई गरिब भनिदैन। धनको गरिब मात्र होइन यो संसारमा, मनको गरिब पनि धेरै छन्। धनको गरिब त के हो र? तपाईको कमाउन सकिन्छ परिश्रम गरेपछि। मनको गरिब भयो भने त सक्यो। मनको गरिबले त तपाईलाई चाहिँ जिन्दगी बर्बाद पारिदिन्छ। त्यसैले हामी धनको पनि धनी मनको पनि धनी हुनु पर्यो। उपासक उपासिका, यो गरिबी भनेको साँच्चैकै डरलाग्दो विषय हुन्छ। र यो धन सम्पत्ति नभएकोलाई मात्र म गरिबी भनिरहेको छैन, मन नभएकोहरू पनि गरिब छन्। धन भएर मन नभएका, मन भएर धन नभएकाहरू पनि यहाँ छन्। त्यसैले चाहिँ हामी उपासक उपासिका भगवान बुद्धको शिक्षालाई धारणा पालन गर्ने व्यक्तिहरू त साँच्चैकै आफूसँग भएको धन सम्पत्तिलाई चिनेर अरूलाई केही दिन सकौं र सदा महाजन धनवान हामी पनि हुन सकौं। यो कामना हामी किन नगरौं? एकैछिन है। एकैछिन लाइन नआउला भनेर मोबाइलमा पनि त उपासक उपासिकाहरू हामीले चाहिँ यी कुराहरूलाई जान्नु भयो भने, बुझ्नु भयो भने कहिले पनि हामी गरिब हुँदैनौं। यो जन्ममा पनि गरिब हुँदैनौं र निर्वाण नपुगेसम्म हामीले जति पनि जिन्दगी हामीले यापन गर्छौं नि, ती जिन्दगीहरूमा कहिले पनि हामी गरिब भएर बस्नुपर्ने अवस्था हुँदैन।
यति कुरा चाहिँ भगवान बुद्धको शिक्षाले तपाईलाई सुनिश्चित चाहिँ अवश्य पार्छ। यो घटना त तपाईहरुले सुन्नु भएकै विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार हामीले चाहिँ साँच्चै हामीले अभाव रूपी जीवनबाट उठ्नको निमित्त, गरिबीबाट हामी उठ्नको निमित्त हामीले चाहिँ के दिनुपर्छ त भन्दाखेरि परहित उपकारको लागि तपाईले केही दिनुपर्छ। जस्तै तपाईलाई चाहिँ मैले अब चाहिँ भगवान बुद्धको शिक्षा अनुसार गरिब हुनको कारण के हो भन्ने विषयलाई मैले चाहिँ एउटा यो त एउटा प्रसङ्ग मात्र भयो, भगवान बुद्धले देशना गर्नुभएको एउटा प्रसङ्ग मात्रै भयो। त्यो प्रसङ्ग भन्दा पनि माथि उठेर हेर्दाखेरि भगवान बुद्धले चाहिँ अब यसो हेर्दाखेरि गरिबी हुनुको कारण भनेको चाहिँ दान नदिएको कारणले गरिब हुने भन्ने एउटा मात्र विषयलाई तपाईले बुझ्नुभयो होला। तर भगवान बुद्धको शिक्षामा एउटै विषयले चाहिँ पुग्दैन। यसलाई चाहिँ विस्तृत रूपमा हामीले देशना गर्ने हो भने अरू विषयहरू पनि छन्, म तपाईलाई त्यो विषय पनि देशना गर्दैछु। गरिब हुनको कारण विशेषतः 3 प्रकारको छ भगवान बुद्धको शिक्षा अनुसार। 3 प्रकारको कारणले गर्दाखेरि हामी मान्छेहरू गरिब भइन्छ। एउटा के हो त भन्दाखेरि कि हामीले दान नदिनको कारणले पनि हामी गरिब भइन्छ। हेर्नुस् है, एउटा दान भनेको तपाईको चाहिँ के हुन सक्छ त भन्दाखेरि आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति र शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति र धार्मिक सम्पत्ति पनि तपाईले दान गर्नुपर्छ। र आर्थिक सम्पत्ति भनेको त धन सम्पत्ति, पैसाहरू भइहाल्यो। भौतिक सम्पत्ति भनेको त घर, खेत, जग्गा, जमिन आदि इत्यादि सरसामानहरू भइहाल्यो। शारीरिक सम्पत्ति भनेको यो शरीरबाट जति पनि हात, खुट्टा, यो मुख, यो हैन, आँखा, कान, नाक, यो जति पनि चाहिँ काय छ त्यसबाट पनि हामीले कसैलाई चाहिँ दान दिन सक्नुपर्छ। र अर्को चाहिँ मानसिक सम्पत्ति, यो मन जो छ त्यो मनले पनि हामीले अरूलाई हित सुख होस् भनेर कामना गरिदिनुपर्छ, त्यो पनि मानसिक सम्पत्ति। र धार्मिक सम्पत्ति भनेको के हो त भन्दाखेरि तपाईले कुनै बेलामा पुण्य धर्म सम्पादन गर्नु भएको छ भने त्यो पुण्यलाई पनि आफूसँग मात्रै सीमित नराख्ने, त्यो सम्पत्तिलाई पनि हामीले के गरिदिने, पुण्यानुमोदन गरिदिने, पुण्यलाई अरूको लागि पनि छुट्याइदिने। यो पुण्यको अनुभावले परलोक गएका, बितेर गएका ज्ञाति बन्धुहरूदेखि लिएर सबैलाई जे होस्, कल्याण होस् भनेर चाहिँ इदं नो ज्ञातिनं होतु सुखिता सब्बे देवा सब्बे सत्ता सब्बे भूता अनुमोदन्तु, सबैलाई अनुमोदन होस्, अनुमोदन गरी लियोस् भनेर आफूले कमाएको यो धार्मिक सम्पत्ति पनि हामीले दान गर्नुपर्छ हो उपासक उपासिकाहरू। त्यसैले यो 5 प्रकारको सम्पत्तिहरूलाई तपाईले आफूमा मात्रै सीमित नराखिकन परहित उपकारको उद्देश्य राखेर तपाईले त्याग गरिदिनु भयो भने, दान गरिदिनु भयो भने तपाई कहिले पनि गरिब हुनुहुन्न। तपाई महाजनै हुन्छ, तपाई धनपति नै हुन्छ, तपाई सेठ नै हुन्छ। त सेठ भनेको, महाजन भनेको तपाईको धनैले मात्रै होइन है, शारीरिक रूपमा पनि हामी सम्पत्ति प्राप्त गर्नुपर्छ, मानसिक रूपमा पनि हामीले सम्पत्ति प्राप्त गर्नुपर्छ, धार्मिक रूपमा पनि हामीले सम्पत्ति प्राप्त गर्नुपर्छ। त्यसैले एउटा कारण के हो त, गरिब हुनुका कारण के हो त भन्दाखेरि दान नदिनको कारणले पनि मान्छेहरू गरिब भइन्छ। भयो उपासक उपासिकाहरू, टिप्पट गर्नुस्, लेख्नुस्, म तपाईलाई पछि चाहिँ प्रश्न गर्छु। त्यसो भए के अब चाहिँ दान नदिनको कारणले मात्रै मान्छेहरू गरिब हुन्छ त भन्दाखेरि त्यो त एउटा कारण मात्र भयो। दोस्रो कारण के हो त? भगवान बुद्धको शिक्षा अनुसार दोस्रो कारण भनेको चाहिँ चोरी गर्ने कार्यले पनि हामीलाई गरिब बनाउँछ। अब तपाई भन्नु होला चोरी गरेपछि त पैसा झन् जम्मा पो भइन्छ त, गरिब कहाँबाट हुन्छ?
यदि तपाईले चोरी यानी अदिन्ना दाना यानी कि चोरी कार्य गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने हैन सबै त्यस्ता कार्यहरू चाहिँ तपाईले गर्नुहुन्छ भने तपाई जन्म जन्मान्तरसम्म तपाई गरिब भएर जन्मिनु पर्नेछ। अहिलेका यी भ्रष्टाचारी यस्ता चाहिँ यो लुटेराहरू, डाकाहरू, चोरहरू अहिलेको जन्ममा उनीहरूले चाहिँ त्यसरी चाहिँ चोरेर, लुटेर, भ्रष्टाचार गरेर, डाका गरेर उसले जतिसुकै कमाए पनि एकपल्ट उसले चाहिँ यही जन्ममा ठुपारे जस्तो मात्र हुन्छ। तर त्यही पैसाले उसले पोली आगोले पोले जस्तो उसले जीवन त बिताउनु पर्ने नै छ यो जीवनमा। त यो जीवनमा मात्र उसले त्यो दुःख भोग्ने होइन कि जन्म जन्मान्तरसम्म पनि त्यो उपासक त्यो चाहिँ मान्छेहरूले जो चोरी गर्छ, जो डकैती गर्छ, जो भ्रष्टाचारी छ, जो लुटेरा छ, तिनीहरूले चाहिँ हरेक जन्ममा गरिब भएर जन्मिनु पर्नेछ। उनीहरूको जीवनमा अभावै अभाव भएर जन्मिनु पर्नेछ। मागी मागी खानु पर्नेछ त्यस्ता व्यक्तिहरूले। अरूले फ्याकेको चीज उठाएर खानु पर्ने हुन्छ त्यस्ता व्यक्तिहरूले। त्यसैले गरिब हुनको कारण दोस्रो नम्बरमा के हो त भन्दाखेरि चोरी गर्नु पनि गरिबीको कारण हुँदो रहेछ। यो हाम्रो कर्म र कर्मको फलको सिद्धान्त अनुसार दान नदिनु पनि गरिबीको कारण हो भने चोरी गर्नु पनि अर्को गरिबीको कारण बन्द छ। उपासक उपासिकाहरू यो कुरा पनि याद भया, यो कुरालाई पनि चेतना भया उपासक उपासिकाहरू। हे चोरहरू, हे डाकाहरू, हे लुटेराहरू, हे फताहरू, हे भ्रष्टाचारीहरू, यो धर्मको भाषाबाट आज तपाईले अनियमित तरिकाबाट कुस्तौं कमाए पनि यो जिन्दगीमा यद्यपि तपाईले अरूलाई चाहिँ छोपेर, अरूलाई दबावमा राखेर चाहिँ थुपारे तापनि तपाईको जिन्दगीको यात्रा अब गरिबीमा चल्दैछ है, गरिबीमा चल्दैछ। यही जन्ममा पनि तपाईले लुटेर, फता गरेर, चोरेर, डाका मारेर तपाईले कमाएको त्यो धन सम्पत्तिले तपाईलाई सुख चैन कदापि दिँदैन। उपासक उपासिका कदापि दिँदैन। तपाईको जिन्दगीमा उसले कुनै पनि हालतमा सुख र शान्तिको बिउ छर्नै सक्दैन। त यो कुरा भन्दै गर्दाखेरि ती चोरहरू, डाकाहरू, फताहरू, भ्रष्टाचारीहरूको मनमा त च्वास्स छोएको हुनुपर्छ। समय छँदै आँखा खोल है, समय छँदै घैँटोमा घाम लगाऊ है, नत्र भने कर्मको खेल, कर्मको फलले कहिले पनि हामीलाई चाहिँ बाँकी राख्दैन है। कर्मको तराजुमा तपाईको जिन्दगीले पक्कै जोखिन्छ, मजाले जोखिन्छ। हाँसी हाँसी चाहिँ चोरेको, हाँसी हाँसी लुटेको, हाँसी हाँसी भ्रष्टाचार गरेका ती व्यक्तिहरूले आँसु धुरु धुरु रोएर आँसु धर धर झारेर त्यही अवश्य यो कर्मको फल भोग्नै पर्नेछ, भोग्नै पर्नेछ। त्यसैले एउटा दान नदिनु गरिबीको कारण, अर्को चोरी गरेर आउनु पनि गरिबीको कारण। त्यसैले चाहिँ गरिब हुन चाहँदैनौ भने एउटा आफूसँग भएको चिजहरूलाई परहित उपकारको लागि दिने अभ्यास गरिहाल्नुपर्छ है। आजैदेखि, अहिलेदेखि दिने अभ्यास चाहिँ तपाईले गर्नै पर्छ। त्याग्ने अभ्यास त दिन, यो हातलाई खुल्ला पार्ने, मनलाई खुल्ला पार्ने अभ्यास त गर्नै पर्छ, गर्नै पर्छ। र दोस्रो, लोभमा परेर, अकुशलमा परेर, पापमा परेर तपाईले चोरी गर्नुभयो भने त्यो पनि गरिबीको कारण बन्छ। त्यसैले चाहिँ दुःख पर्दाखेरि पनि लोभलाई आश्रय नदेऊ। दुःख पर्दाखेरि पनि कसैको लुट्ने, कसैको चोर्ने, कसैको चाहिँ भ्रष्टाचार गर्ने सोच जिन्दगीमा कहिले पनि विकास नगर्नु रे भगवान शास्त्रले। अब चाहिँ दुःख नपर्दाखेरि, लोभ नआउँदाखेरि त चोरी गर्ने कार्यहरू नगरे तापनि जिन्दगीमा भन्न सकिँदैन। त्यसैले दुःखमा पनि पाप नगर। सुखमा त के गरेर पाप गर्नु र, हैन? दुःखमा पनि पाप नगर।
दुःखमा पनि अकुशल नगर, दुःखमा पनि चोरी नगर, दुःखमा पनि चोरी नगर। त हामी त अज्ञानीहरू चाहिँ धर्मको अभ्यास नभएको मान्छेहरू, सुखमा त हामी पाप साप के पनि गर्दैनौँ, दुःखमा चाहिँ फेरि गर्न सक्छ है। दुःखमा पाप गर्ने मान्छे पनि एक थरीको जमात छ। त्यसैले अब गरिबी भनेकै दुःखको खजाना हो। त्यो गरिबी भनेको त साह्रै दुःख हो नि, साह्रै दुःख हो। त्यसैले गरिबीबाट बच्ने हो भने दोस्रो नम्बरको कार्य के गर्नु पर्यो? चोरी गर्ने जस्तो जघन्य अपराध हामीले गर्नु भएन। ठिक छ, ठिक छ। अब अर्को तेस्रो नम्बरको पनि कारण छ। यो तेस्रो नम्बरको कारण पनि वास्तवमा दुईटा हो, तर यसलाई चाहिँ एउटैमा राखेर देशना गरिरहेको छ। त्यो गरिबी हुनु कारण चाहिँ के हो त भन्दाखेरि ईर्ष्या र मात्सर्य, यो दुईटा मानसिक दुष्कर्म, दुईटा मानसिक दूषितताको कारणले पनि मान्छेहरू गरिब भएर जन्मिनु पर्छ, गरिब भएर जन्मिन्छ। अब ईर्ष्या भनेको र मात्सर्य भनेको के हो? त्यो चिजलाई हामीले बुझ्न सकियो भने, यदि हामीसँग त्यस्तो ईर्ष्या र मात्सर्य छ भने आजैदेखि अहिलेदेखि हामीले त्यसलाई त्यागिदिइहाल्नु पर्यो है उपासक उपासिकाहरू। जसले गर्दा तपाईँ हरेक जन्म जन्मान्तर निर्वाण प्राप्त गर्यो भने त हैन, त्यो जतिको चाहिँ सम्पत्ति त के होला र? निर्वाण नपुगुन् जेल पनि हाम्रो जीवन चाहिँ सञ्चालन गर्नको निमित्त, जीविका गर्नको निमित्त हामीलाई सम्पत्ति चाहिन्छ। गरिब हुनु भएन। त्यसको लागि गरिब बनाउने कारणलाई हामीले बुझ्न सक्यो भने मात्रै गरिबबाट बच्न सकिने भयो। तेस्रो नम्बरमा के भनिन्छ? ईर्ष्या र मात्सर्य। ईर्ष्या भनेको के हो? डाहा। मात्सर्य भनेको के हो? कन्चुसीपन, लोभी हुने। कन्चुसी, कन्चुस नै क्या, लोभी भन्दा पनि कन्चुसपन मात्सर्य भनेको। त यो दान नदिनु र चोरी गर्नु चाहिँ यो शारीरिक अकुशल हो, काय दुश्चरित्र हो भने तपाईको यो ईर्ष्या र मात्सर्य भनेको चाहिँ यो मानसिक दुश्चरित्र हो, यो मनोदुश्चरित्र, यो मनको मैल हो। दाह, ईर्ष्या कस्तो त भन्दाखेरि अरूले पैसा कमायो भने ओहो उसले त धेरै पैसा कमायो लौन नि भनेर अरूको मेहनत गरेर कमाएको सम्पत्ति देखेर मनमा पीडा हुने, मनमा डाहा हुने, मनमा चाहिँ ठेस लाग्ने, मनले सहन नसकिने स्वभावलाई ईर्ष्या, पाली भाषामा त ईर्ष्या भन्छ हैन, डाहा हुने स्वभाव। त मान्छेहरूको यो पनि स्वभाव हुन्छ। आफूले कमाउन नसकेर दुखी हुने होइन कि मान्छेहरू अरूले कमाएको देख्न नसकेर दुखी हुने के। आफू गरिब भएर दुखी हुने होइन कि अरू धनी भएको देखेर दुखी हुने मान्छे के। मान्छेको जात भने त्यस्तो अचम्मको जात छ यो। तपाईले पशुहरू हो, अरूले चाहिँ धेरै चाहिँ सम्पत्ति कमायो भनेर चाहिँ ईर्ष्या भएको देख्नु भएछ? कुकुरहरूको, बिरालोहरूको, हाँसहरूको, कुखुराहरूको। त मान्छे यस्तो जात हो, आफू गरिब भए पनि केही छैन, दुखी हुँदैन, त अरू सुखी, अरू चाहिँ धनी भएको हेर्न नसकिने जात। आफूले कमाउन नसके पनि केही छैन, बरु अरूले कमाएकोमा चाहिँ डाहा गर्ने स्वभाव भएको मान्छेको जात। त्यसैले चाहिँ भनिएको छ मान्छेहरू आफूलाई दुःख पर्दाखेरि त्यति दुखी हुँदैन रे, जति अरूलाई सुख हुँदाखेरि त्यो सुख देखेर उसलाई डाहा भएर ईर्ष्या भएर दुखी हुन्छ नि,
त्यति दुःख त आफूलाई दुःख पर्दाखेरि पनि दुखी हुँदैन रे मान्छेहरू। त्यसैले मान्छेहरू आफ्नो उन्नति नभए पनि त्यति दुखी हुँदैन जति अरूको उन्नति देखेर मान्छेहरू दुखी हुन्छ। त्यस्तोलाई के भन्छ? दाहा, ईर्ष्या भन्छ। कसैको रूप देखेर पनि ओहो यो मान्छेको त म भन्दा पनि राम्री छ बा भनेर उसलाई ईर्ष्या गर्ने। कसैको घर देखेर ओहो मेरो भन्दा घर उसको ठुलो भयो भनेर उसकै अरूले कमाएको सम्पत्ति, अरूले कमाएको चाहिँ स्वामित्व, अरूले कमाएको नाम दाम काममा मान्छेहरूले चाहिँ ईर्ष्या गर्छ, डाहा गर्छ। कति विडम्बना हेर्नुहोस् त। आफू भन्दा अरू माथि गए, आफू भन्दा अरूले कमाए, आफू भन्दा उसको नाम चम्कियो, आफू भन्दा उसको काम चम्कियो, आफू भन्दा उसको दाम चम्कियो, हैन? भनाइको मतलब के हो त भन्दाखेरि अरूको प्राप्ति माथि ईर्ष्या गर्ने, दाहा गर्ने, मन पोल्ने जुन स्वभाव छ त्यसलाई ईर्ष्या भनिन्छ भने मात्सर्य भनेको के हो त भन्दाखेरि आफूसँग जति छ सम्पत्ति त्यो सम्पत्ति भनेको त्यो सम्पत्ति अरूलाई दिनु पर्ला भनेर चाहिँ कन्चुसीपन, साह्रै नै कन्चुस हुने, लुकाउने, आफ्नो सम्पत्ति अरूले लिएला भनेर, अरूलाई दिनु पर्ला भनेर, आफ्नो सम्पत्ति अरूले खोस्ला भनेर चाहिँ तपाईको त्यो आफ्नो सम्पत्ति प्रति लोभले बाँडेर, तृष्णाले बाँडेर राखिरहने स्वभाव जसलाई कन्चुसीपन भनिन्छ। कन्चुस हुनु, कपटी हुनु, कन्चुसीपन र कपटीपन, यो कारण भनेकोलाई चाहिँ के भनिन्छ? मात्सर्य भनिन्छ। एक किसिमले अर्काको सम्पत्ति, अर्काको नाम दाम र काममा डाहा हुने र अर्को आफ्नो सम्पत्ति प्राप्तिकोमा चाहिँ कन्चुसीपन र कपटीपन हुने, त्यस्तो स्वभावलाई चाहिँ मात्सर्य भनेर भनिन्छ उपासक उपासिका। यो ईर्ष्या र मात्सर्य भन्ने दुईटा यो शारीरिक, यो चाहिँ अब मानसिक भयो हैन? ईर्ष्या र मात्सर्य भन्ने यो दुईटा मानसिक, यो क्लेश, यो मैल, यो मानसिक दुश्चरित्रले तपाईलाई के बनाइदिन्छ? गरिब बनाइदिन्छ। आजदेखि त्याग्नुहोस् उपासिका, तपाईहरुको चाहिँ अब मैले चाहिँ अब के गर्नुपर्छ ल, म कमाएपछि त कमाउन सकिहाल्छ भनेर तपाईले भन्नु होला। तर ईर्ष्या र मात्सर्य हुने मान्छेहरू चाहिँ बिस्तारै गरिब भएर जान्छ। तिनीहरू यो जन्ममा पनि गरिब भएरै जान्छ र जन्मान्तरसम्म पनि जन्मिने बित्तिकै गरिब भएर जन्मिन्छ, दरिद्र भएर जन्मिन्छ। तपाईको त मान्छेहरू तपाईले देख्नु भएको छ नि, कोही मान्छेहरू जन्मिने बित्तिकै महाजन भएर जन्मिन्छ हैन? कोही मान्छेहरू जन्मिने बित्तिकै महाजन नभए पनि गरिब भएर जन्मिए पनि उसले मेहनत गरेर ऊ धनी बन्न सक्छ। कोही मान्छेहरू कस्ता छन् त भन्दाखेरि जतिसुकै मेहनत गरे पनि, जतिसुकै परिश्रम गरे पनि त्यस्ता मान्छेहरूले कहिले जिन्दगी भर दुखी र दरिद्रै भएर उसले चाहिँ जन्मिँदाखेरि पनि गरिब भएर जन्मिन्छ, मर्दाखेरि पनि गरिबी भएर मरिन्छ। त कोही मान्छे गरिब भएर जन्मिए पनि उसले कर्म गरेर धनी भएर मर्छ कि कोही मान्छे जन्मिने बित्तिकै धनी हुन्छ भने मर्दाखेरि पनि धनी नै भएर मर्छ। अब तपाईँ भन्नुहोस् त, तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ? तपाईलाई जुन अवस्थामा तपाईँ भए पनि तपाईलाई म धनी नै बनाइन सक्छु, अहिलेको अहिले बनाइदिन सक्छु। यही फेसबुक लाइभबाट मैले तपाईलाई धनी बनाइदिन सक्छु। कसरी? ल हेर्नुहोस्, म कसरी देखाइदिन्छु। तपाईसँग मानौ अहिले 1 लाख दाम छ अरे, ल है 1 लाख त धनीको हो। ल तपाईले 1 लाख दाम भएर तपाईले गरिब भन्नुभएको छ भने म त गरिब छ जहाँ अब 1 लाख दाम छ भनेर भन्नुभयो। ल ठिकै छ।
तपाईसँग 1 लाख दाम भएको कारण तपाईले गरिब ठानिरहनु भएको छ भने त्यो ठान्नुको कारण के हो त भन्दाखेरि तपाईँ भन्दा यहाँ करोडपतिहरू तपाईको सामुन्ने भएको कारणले तपाईले आफूलाई गरिब ठानेको। अब करोडपतिको अगाडि त लखपति त गरिबै हो नि, होइन र? त एउटा कुरा यो पनि बिर्सनुहुन्न कि त्यो तपाईले धनी भनेका त्यो करोडपति पनि अरबपतिको अगाडि त फेरि गरिबपति नै हो नि फेरि, होइन र? अरबपतिको अगाडि त करोडपति त गरिबपति हो नि। अब तपाईँ लखपति भएकोले पो तपाईँको करोडपतिको अगाडि त गरिबपति। अब तपाईँलाई म धनपति कसरी बनाइदिन्छु भन्दाखेरि तपाईँको सामुन्ने म हजारपतिलाई एकचोटि अगाडि ल्याइदियो भने त तपाईँ धनपति भएन, होइन? तपाईँ त लखपति हो नि। करोड हजारपतिलाई अगाडि ल्याइदियो भने त तपाईँ नै साउ बन्यो नि, तपाईँ नै महाजन बन्यो नि त उसको अगाडि। एकैछिनमा म तपाईँलाई महाजन बनाइदिन्छु, एकैछिनमा। त मलाई यति मात्र तपाईँले भन्नुपर्छ तपाईँसँग भएको सम्पत्ति कति हो, त्यो मात्र मलाई भन्नु आवश्यक छ, दिनु आवश्यक छैन। म एकैछिनमा तपाईँलाई साउ बनाइदिन्छु म, होइन र? त्यसैले संसारमा मनै हो, मन तपाईले चाहिँ गरिब बनाउनु भयो भने तपाईँ गरिब, मनलाई धनी बनाउनु भयो तपाईँ धनी हो। के छैन र? हामीसँग सबै चिज छ। तै पनि तपाईले चाहिँ जिन्दगीमा जन्मिने बित्तिकै धनी कुलमा, महाजन कुलमा, सेठ कुलमा जन्मेर जीवनमा अभाव भनेकै तपाईले चाहिँ भोग्न नपर्ने गरी आफूले इच्छा आकांक्षा गरेका चीज वस्तुहरूलाई प्राप्त गर्नको निमित्त सहज तरिकाले तपाईले प्राप्त गर्नको निमित्त जीवन चाहिँ सुखमय शान्तिमयसँग बिताउनको निमित्त त तपाईलाई चाहिँ आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, धार्मिक सम्पत्ति चाहिन्छ। त्यस्ता धार्मिक सम्पत्तिदेखि लिएर तपाईले आर्थिक सम्पत्तिसम्म प्राप्त गरेर जीवन सुखमय शान्तिमय बनाउने हो भने तपाईले पनि दिएर आउनुपर्छ, दान गर्ने कुशल पुण्य सम्पादन गरेर आउनुपर्छ। दान गरेर आउने मान्छेहरू महाजन भएर जन्मिन्छ, दान गरेर आउने मान्छे साउ भएर जन्मिन्छ, साउ हुन सक्छ। त दान गरेर आउनु भएन भने तपाईसँग भविष्यमा यो जन्म र भविष्यको जन्महरू जति पनि छन् ती जन्ममा श्री सम्पत्ति प्राप्त गरेर जन्म लिने तपाईले बिउ नै हाल्नु भएको छैन भने तपाईले कसरी त्यो आर्थिक सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ? भौतिक सम्पत्तिदेखि लिएर धार्मिक सम्पत्तिसम्म प्राप्त गर्नुहुन्छ। जब तपाईको बिउ नै छैन भने फल फल्ने त कुरै भयो। त्यसैले दान गर्न सिक्नुपर्छ। क्षमता, गच्छ र श्रद्धा भनेको छ भगवान शास्त्रले। तपाईको क्षमता, गच्छ र श्रद्धा अनुसार तपाईले दान चाहिँ गर्नै पर्छ। तपाईसँग भएको धन सम्पत्ति, तपाईको शरीर, मन, यो सबै चिज तपाईको भनेर तपाईले ग्रहण गरे तापनि यो सबै चिज आफ्नो लागि मात्र प्रयोग गर्ने होइन कि पर हित उपकारको लागि हामीले प्रयोग गरिदिनु पर्छ उपासक उपासिका। अनि मात्र तपाईँ धनी हुन्छ, अनि मात्र तपाईसँग भएको त्यो धनको चाहिँ मूल्य हुन्छ, मान्यता हुन्छ, त्यसको सार हुन्छ, त्यसको अर्थ हुन्छ। नत्र भने त तपाईँ मरेपछि त सबै चिजहरू त सकिन्छ त। कमाएको धन सम्पत्ति पनि सकिन्छ, रूप पनि सकिन्छ, शरीर पनि सकिन्छ, तपाईको सब सकिन्छ। त्यसैले दान गर्नुहोस् भनेर म भन्छु। त एउटा कुरा के हो त भन्दाखेरि दान नदिएर गरिब भएर जन्मिने व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दान दिएर आएको छैन त जन्म जन्मान्तरसम्म ऊ चाहिँ गरिब भएर जन्मिन्छ। तर त्यो गरिब भएर जन्मेको त्यो मान्छेले यो जन्ममा म त गरिब भए भनेर चाहिँ उसले कर्म गर्छ भने, परिश्रम गर्छ भने त्यो कर्म र परिश्रम अनुसारको उसले धन चाहिँ कमाउन सकिन्छ है। धनी महाजन त बन्न नसकिएला। त्यो दानै नगरेर आए तापनि गरिब भएर जन्मिने मान्छेले परिश्रम कर्म गरेर
कमाएर चाहिँ जीविका यापन गर्न चाहिँ सकिन्छ। यानी कि दानै गरेर नआए तापनि कर्म मेहनत गरेर परिश्रम गर्दै गयो भने चाहिँ ऊ महाजन पनि बन्न सक्छ, दानै नगरेर आएको व्यक्तिहरू पनि। तर जन्मिँदाखेरि चाहिँ त्यो गरिब हुन्छ है। फेरि त परिश्रम गर्न सकिएला नसकिएला त्यो त जिन्दगीको त यात्रामा के होला कि कसो होला भन्न त सकिँदैन। तर उसको मेहनत त्यसको परिश्रम अनुसार उसले चाहिँ सम्पत्ति चाहिँ आर्जित गर्न सकिन्छ। मेहनत गरे अनुसार सम्पत्ति चाहिँ उसले प्राप्त चाहिँ गर्न सकिन्छ। यो चाहिँ दान गरेर नआएका व्यक्तिहरूको जिन्दगीको सवालमा उसले धेरै परिश्रम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, कठोर तपस्या जस्तै गरेर मात्रै उसले कमाउन चाहिँ सकिन्छ। मेहनत गरे अनुसार, परिश्रम गर्न अनुसार, कर्म गरे अनुसार उसले चाहिँ सम्पत्ति चाहिँ आर्जित गर्न सकिन्छ। हेर्नुहोस्, अर्को दोस्रो गरिबीको कारण चोरी गर्नु। पहिलाको जन्ममा चोरी गरेर आएका व्यक्तिहरूले यो जन्ममा जन्मिने बित्तिकै ऊ गरिब भएर जन्मिन्छ, दरिद्र भएर जन्मिन्छ, अभावी जीवनमा बिताउँछ उसको जीवन। तर अभावी, गरिबी, दरिद्र भएर जन्मे तापनि उसले चाहिँ मेहनत गर्छ, परिश्रम गर्छ भने उसले चाहिँ सम्पत्ति पनि कमाउँछ, सम्पत्ति पनि कमाउँछ हैन। धन सम्पत्ति उसले जगेर्ना जम्मा पार्छ। तर चोरी गरेर आउने ती व्यक्तिहरूले गरिब दरिद्र भएर जन्मिएर पनि मेहनत, कर्म, परिश्रम गरेर कमाएको त्यो धन सम्पत्ति छ नि, उसले जतिसुकै सुरक्षित पारेर राख्छु भने तापनि कसरी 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 यताउता आगो पानी हावा बेमान मान्छेहरूले यताउता गरेर यद्यपि आफ्नो परिवारको सदस्यहरूले सम्म पनि उसको धनलाई चाहिँ के गर्न सक्छ, विनाश पार्न सक्छ। उसको सम्पत्ति टिक्दैन, के भएर जान्छ, विनाश भएर जान्छ। मेहनत गर्छ, परिश्रम गर्छ, कर्म गर्छ, कमाउँछ, तर चोरी गरेर आउने व्यक्तिहरूको धन स्थिर हुँदैन, उनीहरूको धन पनि विनाश भएर जान्छ। त्यसैले दान दिएर नआउनु भन्दा पनि चोरी गरेर आउनु चाहिँ झन् डरलाग्दो हुन्छ, झन् डरलाग्दो हुन्छ। गरिब हुन्छ क्या त्यस्ता मान्छेहरू। अब दान दिएर नआउनेले त परिश्रम गर्छ, अलिकति मेहनत गर्छ हैन, कमाउनु त कमाउँछ, कर्म गरे अनुसार, मेहनत गरे अनुसार हैन, सम्पत्ति कमाएर उसले जीवन त चलाउँछ, एनटेन गरेर चलाउँछ। तर उसलाई चाहिँ धेरै मेहनत लाग्छ, धेरै मेहनत लाग्छ, धेरै परिश्रम लाग्छ, पसिना बगाएर मेहनत गरेर कर्म गरेर जिन्दगीलाई चाहिँ पुरै त्यो डोरीले बाँडेर माटी लगेर एकदम सङ्घर्ष गरेर चाहिँ उसले जीवनयापन चाहिँ गर्छ। चोरेर त आएको छैन त्यसले। तर चोरी गरेर आउने व्यक्तिहरूले त पसिना पसिना बगाएर मेहनत गरेर कर्म गरेर परिश्रम गरेर कमाएको त्यो धन सम्पत्तिले पनि उसलाई सुख दिँदैन। उसको सम्पत्ति पनि के भएर जान्छ, विनाश भएर जान्छ। चोरी भएर जान सक्छ, आगोले जलेर जान सक्छ, पानीले बगाएर लान सक्छ, हावाले उडाएर लाग्न सक्छ हैन। अब भूकम्प आएर ढल्न सक्छ हैन। यता यता नाना थरीको संगतमा परेर चाहिँ विनाश भएर जान सक्छ। उसको सम्पत्ति कमाएको, त्यस्तो दुःख गरेर कमाएको सम्पत्तिले पनि उसलाई सुख दिन सक्दैन। यो चोरी गरेर आउने सवालमा कमाउँछ। तर अर्को छ तपाईको चाहिँ ईर्ष्या र मात्सर्य भनेको चाहिँ डाहा र कञ्चुसीपन र कपटीपन स्वभाव पालेर आएका व्यक्तिहरू पनि गरिब भएर जन्मिन्छ। साह्रै नै गरिब भएर जन्मिन्छ। यिनीहरूको चाहिँ मानसिक रूपमा नै गरिब भएर जन्मिसकेपछि उनीहरूले चाहिँ खान लाउनको निमित्त एकदमै टाउटाउ रूपमा चाहिँ उसले चाहिँ परिश्रम गर्ला, तपाईको चाहिँ मेहनत गर्ला, कर्म पनि गर्ला, रगत पसिना बगाउला धन सम्पत्तिको लागि। तर ईर्ष्या र मात्सर्य पालेर आएको व्यक्तिले यो जन्ममा मात्र होइन, हरेक जन्ममा
तपाईको जतिसुकै मेहनत गरोस्, जतिसुकै पसिना बगाए पनि, तपाईका यी 10 नङ्ग्राहरू खियाए पनि उसले कहिले पनि चाहिँ मैले कमाउन सकेँ भनेर सन्तोष हुने गरी धन आर्जित गर्नै सक्दैन। जतिसुकै मेहनत, जतिसुकै परिश्रम, जतिसुकै चाहिँ कर्म गरे तापनि उसको जीवन दरिद्रको दरिद्रै हुन्छ। यति गाह्रो हुन्छ कि मानव उसको काँधमा चाहिँ यो के भन्छ, यो ढुङ्गा होइन, गरङ्गो ढुङ्गा बोकेर चाहिँ काँधमा हालेको जस्तो हुन्छ उसको जिन्दगी। साँच्चै गाह्रो हुन्छ उसको जिन्दगी। उसको त कमाउन सक्ने अवस्था नै हुँदैन। यस्ता मान्छेहरू छ कि छैन तपाईँको जिन्दगीमा? त्यस्ता मान्छेहरू त के गर्ने अब यस्तो धर्म देशना सुनेको भए त उनीहरूले चाहिँ ईर्ष्या र मात्सर्यलाई त्यागेर भए पनि, आफूसँग भएको अलिअलि भए पनि चाहिँ होइन बिउ राख्ने हिसाबले दान गर्ने, चोरी नगर्ने होइन। चोरी भनेपछि तपाईँको फता हुने, तपाईँको लुट्ने, भ्रष्टाचार गर्ने, बेमान गर्ने, यो सबै पर्छ तपाईँको चाहिँ अदिना दानामा। यस्ता कार्यबाट रहित हुन सकिएन भने, अरूको नाम दाम काम देखेर तपाईँको मन जल्छ भने, तपाईँको मन पोल्छ भने, तपाईँलाई दाह हुन्छ भने, बस तपाईँ गरिबबाट कहिले उठ्न सक्नुहुन्न। र आफ्नो सम्पत्तिमाथि कन्जुसीपन, तपाईँको चाहिँ कपटीपन हालेर तपाईँ बस्नुभयो भने, यस्ता मान्छेहरू पनि छन् आफूसँग भएको धन सम्पत्तिलाई न आफै प्रयोग गर्छ न अरूलाई प्रयोग गराउँछ। मात्र पोको पारेर राखेर मसँग यति धन सम्पत्ति छ भनेर कराएर मात्रै बस्छ कि। करोडपति अरोडपति छ, जाडोमा एउटा न्यानो लुगा पनि किन्दैन होइन। चिसो चिसो बाटोमा हिँड्नु पर्छ, एउटा न्यानो जुत्ता पनि किन्दैन। नभएर होइन, भएर पनि किन्दैन। कन्जुस भएर, कपटी स्वभाव भएर। एउटा मान्छे, एउटा कपटीको कुरा एउटा चाहिँ कथा सुनाइदिन्छु है। मैले सुनेको कुरा है यो। एउटा मान्छे दिनरात सुत्ने रे कि ओछ्यानमा। यो चाहिँ के दसना छ, तपाईँको सिरक छ, तपाईँको चाहिँ होइन ओछ्यान छ। सुतेको सुतै सुतेको सुतै सुतेको सुतै सुतेको सुतै। दुईजना छोराहरू छ अरे उसको। दुईजना छोराहरूले बुबालाई भन्थ्यो रे, बुबा अब तपाईँ चाहिँ किन चाहिँ यसरी ओछ्यानमा मात्रै बस्नुहुन्छ? सिरकले ओढ्नुहुन्छ, ओछ्यानमा सुत्नुहुन्छ, बस्नुहुन्छ। यसो बाहिर घुम्नुहोस्, घाममा बस्नुहोस्, हावा खानुहोस्, यस्तो चाहिँ मठ मन्दिर जानुहोस् होइन, यसले सत्सङ्गतहरू गर्नुहोस्। बुबा त जहिले बसिरहेको मात्र देख्छु। होइन, मलाई ठिकै छ। अझ खानासम्म खाँदाखेरि ओछ्यान बसेर खान्छ अरे त्यसले। छोराहरूले चाहिँ यसरी चाहिँ खाना दिन्छ। अनि चाहिँ ठुलो छोराले चाहिँ बुबालाई चाहिँ धेरै गाली गर्ने रे कि। यस्तो पनि हुन्छ मान्छे, जति भने पनि नहुने भनेर चाहिँ यो ठुलो छोराले चाहिँ बुबालाई नै गाली गर्ने रे। तर कान्छो छोराले चाहिँ के गरे त भन्दाखेरि, अब बुबाको इच्छा नै यस्तो हो भने त अब के गर्ने र, ठिकै छ नि, आफ्नो चाहिँ इच्छाहरू पुरा गरोस् न भनेर चाहिँ कान्छो छोराले चाहिँ ओछ्यानमै ल्याएर खानासाना खुवाइदिने, यसो यसो गर्ने रे। त्यो गरेको चाहिँ दाजु चाहिँलाई मनै नपर्ने रे, भाइ चाहिँलाई पनि गाली गर्ने रे, बाउ चाहिँलाई पनि गाली गर्ने रे। ठुलो छोराले त बुबाले त्यसरी चाहिँ वर्षौसम्म त्यस्तो व्यवहार देखाए तापनि कान्छो छोराले अब पिताको इच्छा हो भनेर सहेर बसे। ठुलो छोराले चाहिँ गाली गर्ने, सबैलाई गाली गर्ने। अन्त के भयो त भन्दाखेरि, त्यो बुढो मान्छे गरिबै भएर आखिरमा, अब गरिब मान्छेहरू होइन कता जाने कसो गर्ने भन्ने हो लाग्यो होला कि, आखिरमा त्यो बुढो मान्छे मरेर गयो अरे कि।
मरेर गएपछि ठुलो छोरा आएर के भन्यो तपाईँ ठिक्क पर्यो, बाउ मरेर गएको, जति भनेर पनि नमान्ने, यस्ता पनि बाउ हुन्छ भनेर चाहिँ कान्छो छोरालाई ल अब बाउको काम साम र यो सारा यो चाहिँ बाउको सम्पत्ति त बाँड्नु पर्यो, सारा चिज बाँडफाँड गर्दाखेरि यो बाउको त मलाई के पनि चाहिँदैन, यस्ता चाहिँ कन्चुस कपति भनेर चाहिँ जेठो छोराले चाहिँ बाउको सारा सरसामानहरू भाइचाइँलाई दियो रे। अनि तिमीलाई बाउ प्यारो होइन, तिमीलाई बाउको सबै सम्पत्ति तिमी ल्याऊ, यो चाहिँ सरसामानहरू के छ भनेर चाहिँ सानो भाइचाइँलाई यताउता गरेर राम्रो राम्रो चिज सम्पत्तिहरू चाहिँ दाइचाइँले लियो रे कि। त्यसपछि भाइचाइ पनि दाइचाइँलाई के भन्न नसकेर दाइले जस्तो गयो त्यस्तै त्यस्तै गरेर चाहिँ उसले चाहिँ भागभन्डा गरिदिएछ। त उसको पिता त गरिबै भएर जन्मेर हैन, गरिबै भएर मर्यो। त्यसपछि अन्तमा भाइचाइ पनि दाइचाइको त्यो अत्याचारलाई सहेर भए पनि अब बसिरहँदाखेरि त्यो बुवा चाहिँ बसेको त्यो ओछ्यान छ नि, सिरक छ, डसना छ, ओछ्यान छ हैन, बुवा चाहिँ को यादमा त्यही ओछ्यानमा बसेर चलिरहेको थियो रे, ओछ्यानहरू मिलाइरहेको थियो रे, सिरकहरू मिलाइरहेको थियो रे। अब धेरै त्यो चाहिँ पुरानो भइसकेको कारणले त्यो सिरक चाहिँ च्यातियो रे के। च्यातिएपछि त भाइ चाहिँ त अचम्ममा परे रे। किन अचम्ममा परे त भन्दाखेरि त्यो जुन सिरक छ नि, सिरक भित्र त तपाईको पैसै पैसा रे के, पैसै पैसा रे। त्यसपछि त्यो छोरो चाहिँले विचार गर्यो, ओहो सिरकमा त यत्रो पैसा भने यो ओछ्यानमा पनि त पक्कै हुनु पर्ला कि के भनेर ओछ्यानमा चाहिँ च्याटेर हेर्दाखेरि ओछ्यानमा पनि पैसै पैसा रे, पैसै पैसा रे। त्यसपछि दसनामा हैन, फुङ्गामा के दसनामा पनि यसो काटेर हेरेको त पैसै पैसा रे। दाइचाइँले अत्याचार गरेको त भाइचाइँलाई त झनै भयो। भाइचाइँले पो पाए त सबै, पाउन त भाइचाइँले पाए। यहाँनिर यो कटालाई यतातिर नलागौँ, त्यो जुन चाहिँ त्यो मान्छे मरेर गयो नि, त्यत्रो पैसा हुने सम्पत्ति हुने मान्छे पैसाको ओछ्यान लगाएर सुतिरहेको रहेछ, पैसाको चाहिँ सिरक लगाएर सुतिरहेको रहेछ, पैसाको दसना चाहिँ लगाएर सुतिरहेको रहेछ। तर त्यो मान्छेले त्यही पैसाको लोभमा, कन्चुसी र कपटीपनले त्यही पैसामा सुतेर बरु जिन्दगी बिताएर गए। तर उसले जिन्दगीलाई जिउनको निमित्त चाहिने आधारभूत आवश्यकता उसले त्यो पैसाले किनेर आवश्यकता परिपूर्ति गरेन। कति कन्चुस होला त्यो, कति कपटी स्वभावको होला। धन सम्पत्ति भनेको के को लागि? यो जिन्दगीको आवश्यकता पूरा गर्नको लागि होइन हामीले कमाएको। अब त्यही आवश्यकता चाहिँ पूरा गर्न दिँदैन भने त्यो धन सम्पत्ति त के होइन, कागजै त हो नि हैन। हामी त धन सम्पत्ति कमाउने भनेको यो जिन्दगी बाँचुन्जेल हामीले सुख शान्ति पाओस् भनेर होइन। तपाईले कमाएको त्यो धन सम्पत्तिले तपाईलाई दुःख दिन्छ, त्रास दिन्छ, भय दिन्छ, शोक दिन्छ भने त्यो सम्पत्तिको के काम भयो र? सुख दियोस् भनेर कमाउनु त हो नि धन सम्पत्ति। त्यही धन सम्पत्ति तपाईँ दुःख दिन्छ भने त्यो धन सम्पत्तिको कुनै अर्थै भएन नि, भयो र? भएन नि त हैन। त्यसैले उपासक उपासिका यो चाहिँ मात्सर्य भनेको र ईर्ष्या भनेको चिज यदि तपाईले पाल्नु भयो भने चाहिँ तपाईले कहिले पनि धन सम्पत्ति आर्जित गर्न सक्नुहुन्न। तपाई गरिबै भएर जन्मिन्छ, गरिबै भएर मरिन्छ है हैन। त्यसैले भनिन्छ नि, बरु अन्य कुराहरू नाना थरीकाहरूको पाल्नु रे, बाघै पाल्नु, भालुै पाल्नु हैन, हिंस्रक बरु जनावर पाल्नु, तर यो ईर्ष्या र मात्सर्य कहिले पनि नपाल्नु रे जिन्दगीमा। किन त भन्दाखेरि बाघ भालु पाले तापनि बरु तिनीहरूलाई तालिम दिएर उनीहरूको काम लिन सकिएला। चतक गर्ने मान्छेहरूले देख्नु भएन, बाघ र भालुलाई पालेर उनीहरूलाई तालिम दिएर बाघ भालुलाई त नचाउँछ। बरु बाघ भालु पाल्नु जाति
त यो मनमा यो ईर्ष्या र यो माटसरे कहिले नपाल्नु रे। ईर्ष्या र माटसरे पालेको मान्छेहरूलाई कहिले पनि हामीले चाहिँ तालिम दिएर उभो लाउन गाह्रै हुन्छ। उनीहरूको जिन्दगी जीवनसम्म अनन्त जीवन भएको जीवनलाई पनि उनीहरूले चाहिँ के गर्छ, दुखी र दरिद्रमै बिताउनु पर्ने बाध्य हुन्छ उनीहरू। अनि अब यस्तो जीवन चाहिँ हामीले चाहिँ पाउने हो भने त ईर्ष्या र माटसरे पाल्नुहोस्। हेर्नुहोस् अहिले पनि उपासक उपासिकाहरू तपाईँहरूको जीवनमा चाहिँ तपाईँको हो ईर्ष्या र माटसरे छ भने यस्ता ईर्ष्या र माटसरे चिज भनेको पाल्ने चिजै होइन। बरु त्यसको सट्टामा बाघ भालु पाल्नु, सर्पै पाल्नु बरु ठिकै होला। त्यो सर्पले त तपाईँलाई डसेर एकचोटि मात्रै तपाईँलाई चाहिँ हानि पुर्याउन सक्ला, यो जीवनलाई मात्रै उसले चाहिँ अन्त गर्न सक्ला। तर यो ईर्ष्या र माटसरे तपाईँले जीवनसम्म पनि यसले तपाईँलाई डसिरहन्छ। यस्तो हुन्छ यो ईर्ष्या र माटसरे भनेको। त्यसैले इन्द्र महाराजले पनि चाहिँ भगवान बुद्धलाई सोधेको थियो रे, भगवान शास्त्र मान्छेहरू सुखी र शान्ति भएर बस्नु नसक्नको कारण के हो भन्दाखेरि भगवान बुद्धले चाहिँ देशना गर्नुभएको थियो रे इन्द्र महाराजलाई, हे इन्द्र महाराज, ईर्ष्या र माटसरे पालेर बस्ने मान्छेहरू चाहिँ कहिले पनि सुखी र शान्तिसँग बस्न सक्दैन। जो मान्छेले सुखी र शान्तिसँग जीवनयापन गर्न चाहन्छ त्यस्ता मान्छेले चाहिँ यो ईर्ष्या र माटसरेलाई त्याग्नै पर्छ। ईर्ष्या र माटसरेलाई त्याग्नै पर्छ। यो ईर्ष्या र माटसरेलाई तपाईँले त्याग्न सक्नु भएन भने तपाईँले जतिसुकै धन, जतिसुकै रूप, जतिसुकै बल, जतिसुकै नाम दाम काम तपाईँले कमाए तापनि जबसम्म तपाईँसँग ईर्ष्या र माटसरे छ नि तबसम्म तपाईँसँग सब थोक भएर पनि सुख र शान्ति हुँदैन रे। यस्तो खतरनाक हुन्छ यो ईर्ष्या र माटसरे भन्ने विषय। त्यसैले उपासक उपासिकाहरू धनी हुन चाहनुहुन्छ भने, महाजन हुन चाहनुहुन्छ भने, हैन, शीत हुन चाहनुहुन्छ भने, साउ भएर जन्मिन चाहनुहुन्छ भने, जीवनमा केही अभाव विहीन भएर चाहिँ धनपति भएर जन्मिन चाहनुहुन्छ भने, मनपति भएर जन्मिन चाहनुहुन्छ भने दान गर्नुहोस्, हैन। दुःख भएको अवस्थामा पनि कहिले चोरी चाहिँ नगर्नुहोस्। र अर्को सन्तोषी मन लिएर जिउनुहोस्। ईर्ष्या र माटसरे कहिले पनि तपाईँले नपाल्नु है उपासक उपासिकाहरू। यो कुरा चाहिँ याद भया, चेतना भया। त यो त गरिब नहुने कारणहरू भयो। तपाईँलाई धनी हुन मन छ भने तपाईँले दान गर्नुहोस्। आफूसँग भएको आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति र धार्मिक सम्पत्ति भनेर 5 प्रकारको सम्पत्ति हुन्छ। त्यो 5 प्रकारको सम्पत्ति तपाईँले कमाउनु भएको छ भने त्यो सम्पत्तिलाई तपाईँले परहित उपकार हुने उद्देश्य राखेर तपाईँले त्याग गर्नुहोस्, दान गर्नुहोस्। पैसा छ, हैन, त्यो पनि त्यो पैसा जुन तपाईँले कमाउनु भएको छ नि त्यो आर्थिक सम्पत्ति भनिन्छ। त्यो आर्थिक सम्पत्तिले पनि आफ्नै स्वार्थ, आफ्नै इच्छा, आफ्नै आकांक्षा मात्रै पूरा नगर्नुहोस्। हुन त तपाईँको सम्पत्ति हो, तपाईँले आफ्नो इच्छा पूर्ति गर्न सक्नुहुन्छ। त तपाईँले त्यो आर्थिक सम्पत्तिले तपाईँको आफ्नो मात्रै इच्छा चाहनालाई पूरा गर्नुभयो भने यो जन्मको लागि मात्रै हुन्छ। त्यो जन्म जन्मान्तरको लागि त्यसरी चाहिँ आफ्नो इच्छा आकांक्षालाई पूरा गर्नको निमित्त तपाईँले अरूको इच्छा आकांक्षा पूरा गर्नको निमित्त पनि तपाईँले चाहिँ त्यो धन सम्पत्तिलाई त्याग गरिरहनु पर्छ। सही तरिकाबाट, सही ठाउँमा है फेरि। र अर्को तपाईँको चाहिँ भौतिक सम्पत्ति पनि छ। यो शरीर छ, शारीरिक सम्पत्ति। यो शारीरिक सम्पत्तिले पनि आफ्नैको लागि मात्रै नजिउनुहोस्। यो शरीर पनि अरूको लागि, हित सुखको लागि तपाईँले श्रमदान गरिदिनुहोस्। मानसिक सम्पत्ति तपाईँको यो मन छ। यो मनमा भएको ज्ञान, बुद्धि, विवेक, विचार, विमर्श, चिन्तन, मनन जति पनि छ आफ्नै स्वार्थ, आफ्नै लाभ
को लागि मात्र तपाईले प्रयोग नगर्नुहोस्। यो मानसिक सम्पत्तिलाई पनि परहित उपकार, राष्ट्र, परिवार, देशको लागि पनि तपाईसँग भएको मानसिक सम्पत्ति, ज्ञान, बुद्धि, विवेक, अरूको हितको उपकारको लागि पनि प्रयोग गरिदिनुहोस्। र अर्को धार्मिक सम्पत्ति, तपाईले कति चाहिँ पुण्य गर्नुभयो होला, धर्म कर्म गर्नुभयो होला, त्यो धर्म कर्मबाट प्राप्त भएको त्यो पुण्यले पनि अरूको हित उपकार, बितेर गएकाहरूको हित उपकारको लागि त्यो पुण्य पनि छोडिदिनुहोस्, अनुमोदन गरिदिनुहोस्। त्यो पनि दानै हो उपासक उपासिकाहरू। त दान गर्नको लागि धनै चाहिन्छ, तपाईको चाहिँ सम्पत्ति नै चाहिन्छ हैन, श्री सम्पत्ति धन नै चाहिन्छ भन्ने छैन, मन हुनु पर्यो के, मन। दान गर्नको निमित्त त मन हुनुपर्छ, धन होइन हैन। त्यस्तै गरी तपाईको चाहिँ चोरी कहिले नगर्नुहोस्। किन त भन्दाखेरि मान्छेहरूसँग सुख शान्ति भइरहेको बेलामा, अभाव नभएको बेलामा मान्छेहरूले पाप गर्दैन, त्यो म मान्छु। तर जिन्दगीमा सधैँ चाहिँ सुख शान्ति हैन परिपूर्ति हुन्छ भन्ने हुँदैन। जिन्दगीमा अभाव भएर पनि आउन सक्छ, दुःख भएर पनि आउन सक्छ। त भगवान बुद्धले के भन्नुभएको छ, दुःख पर्दाखेरि पनि, आपद पर्दाखेरि, विपद पर्दाखेरि पनि हैन, समस्या पर्दाखेरि पनि चोरी चाहिँ नगर्नु। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, म पनि तपाईलाई भन्दै गर्ने गर्छु, दुःखमा पनि पाप नगर। सुखमा त हामी गर्दैनौँ, त्यो बस हामी मान्छौँ, त दुःखमा पनि पाप नगर है, दुःखमा पनि अकुशल नगर है, दुःखमा पनि क्लेश वृद्धि नगर है। त यो चोरी गर्ने कार्य पनि अकुशल हो, त्यो पाप हो। त चोरी गर्ने कार्यलाई तपाईले मानौ, तपाईले चोरी गरेर यो जिन्दगी एउटा त तपाईले चाहिँ अभाव तार्नु भयो होला, ल ठिकै छ, तर तपाईको जिन्दगीसम्म, अनन्त जीवनसम्म तपाईको जीवन अब अभावमा बित्नेछ। तपाई दरिद्र भएर जन्मिनेछ, कमाए तापनि त्यो धन सम्पत्ति विनाश भएर जानेछ। यद्यपि चोरी गरेर कमाएको सम्पत्तिले यही जन्ममा पनि तपाईलाई आगोले जस्तै पोल्छ, त्यो सम्पत्तिले तपाईलाई चाहिँ सुख दिँदैन। उपासक उपासिकाहरू, यो चोरी गर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, बेइमान गर्ने यस्ता मान्छेले जतिसुकै हिराको महल बनाए पनि त्यो हिराको महलमा त्यसले सुख शान्तिको निन्द्रा उसले चाहिँ सुत्नै सक्दैन। हिराको ठालमा खाला तर सुख र शान्तिको पेट भरिदैन, हिराको ओछ्यानमा सुत्ला तर सुख र शान्तिको निन्द्रा लाग्दैन। हिराको महलमा त्यो बस्ला तर सुख र शान्तिको सुरक्षा उसलाई कहिले पनि हुँदैन है उपासक उपासिकाहरू। त्यसैले चाहिँ यो चोरी गरेर कमाउनु भनेको चाहिँ यो जीवनको लागि पनि हानिकारक छ भने जीवन जन्म जन्मान्तरसम्म पनि तपाईको रगत पसिना बगाएर कमाएको श्री सम्पत्ति पनि तपाईको पनि विनाश भएर जान्छ। आगोले, पानीले, यो चाहिँ हावाले, जसो तसो गरेर तपाईको सम्पत्ति त विनाश भएर जान्छ हैन। र ईर्ष्या र मात्सर्य भनेको त डरलाग्दो भइहाल्यो। बरु बाघ भालु पाल्नु, ईर्ष्या र मात्सर्य नपाल्नु। बाघ भालु तपाईको यही जीवनलाई मात्रै स्वाहा गर्न सक्छ, तर ईर्ष्या र मात्सर्य तपाईको जीवन जन्म जन्मान्तरसम्म तपाईलाई स्वाहा पार्छ। त्यसैले ईर्ष्या छ भने यो साह्रै डरलाग्दो मानसिक विकार, यो मात्सर्य, कञ्चुसीपन र कपटी स्वभाव कहिले नपाल्नु उपासक उपासिका। यो पाल्ने चिजै होइन। सुख र शान्ति चाहने हामी मान्छेहरूले ईर्ष्या र मात्सर्य पालेर जति सुकै तपाईले दान गरेर सम्पत्ति कमाइरहेको छ, चोरी नगरेको कारणले धन सम्पत्ति सुरक्षा भएको छ भने पनि, जतिसुकै नाम दाम काम भए पनि यो ईर्ष्या र मात्सर्य भित्ता पालेर राख्नु भएको छ भने तपाई कहिले पनि सुखी र शान्तिपूर्वक तपाईले जिउनै पाउनुहुन्न कि।
किन त भन्दाखेरि तपाईँसँग भएको धन सम्पत्ति भन्दा बढी सम्पत्ति हुने त यो संसारमा कति छ। ए म भन्दा उसको धन सम्पत्ति वृद्धि भयो, ए म भन्दा उसको धन सम्पत्ति वृद्धि हुनेवालामा छ, ए म भन्दा उसको नाम चम्किनेवालामा छ, ए उसको दाम चम्किनेवालामा छ, ओहो भनेर अरूले गरेको प्रगतिमा आफ्नो मन डाहा पारेर पीडा पारेर चाहिँ बस्ने त्यस्ता मान्छेहरू सुखीसँग बस्न पाउँछ र? आफूसँग भएको चिज पनि कन्जुस हुने, कपटी स्वभाव हुने त्यस्ता मान्छेहरू पनि खर्चै नगरिकन होइन, आफूसँग भएको भोग सम्पत्ति नभएको व्यक्तिहरू भने जस्तो त्यस्ता मान्छेले कहिले सुख शान्ति पाउँदैन रे उपासक उपासिकाहरू है। त्यसैले चाहिँ दान नगर्नु, चोरी गर्नु र ईर्ष्या र मात्सर्यलाई पाल्नु, यो तीनटा कारणले मान्छेहरू गरिब हुन्छ। र यो मध्येमा सबभन्दा डरलाग्दो ईर्ष्या र मात्सर्य हुन्, त्यसपछि चोरी गर्नु हुन्, त्यसपछि दान नगर्नु हुन्। यो तीनटै कुराहरू चाहिँ साह्रै नै हानिकारक हुन्छ हाम्रो जिन्दगीमा, जसले हामीलाई दुखी, दरिद्र, गरिब बनाउँछ। र यो जिन्दगीमा गरिब हुनु जस्तो दुःख अरूको छैन। त गरिब भनेको मैले यहाँको मान्छेहरू धन नभएकोलाई मात्र गरिब भनिरहेको छैन है। तपाईँको आर्थिक, भौतिक, शारीरिक, मानसिक र धार्मिक गरिब नभएको व्यक्तिहरूलाई मैले भनिरहेको छु। फेरि तपाईँले गरिब भनेर फेरि गरिबहरूलाई चाहिँ त्यसले चाहिँ हेला गर्नुभयो कि भन्ने तपाईँले सोध्नु भएको होला, त्यो गलत छ है। यहाँ गरिब भन्ने मैले शब्द जुन प्रयोग गरेँ, दरिद्र भन्ने जुन यो शब्दहरू प्रयोग गरेँ, त्यो चाहिँ धनको मात्र गरिब होइन कि मनको गरिबलाई वास्तवमा गरिब भनिन्छ। मनको दरिद्रतालाई साँच्चैकै दरिद्र भनेर भनिन्छ। यद्यपि हामी अहिले गरिब भएर जन्मिए पनि, तपाईँले धनको धनी भएर जन्मिन नसके पनि मनको धनी भएर जन्मिनु भयो भने तपाईँले यो जन्ममा तपाईँ चाहिँ के हुन सक्छ? धनी, महाजन, सेठ। तपाईँले आफ्नो जीवनलाई फलाउन सक्नुहुन्छ, फुलाउन सक्नुहुन्छ। कर्म गर्नुहोस् न, कर्म गर्नुहोस् न। त्यसैले चाहिँ यो ईर्ष्या र मात्सर्यलाई चाहिँ त्यागेन भने त जतिसुकै धन कमाए पनि तपाईँ सुखी हुँदैन। मन सम्पत्ति त छैन तपाईँसँग, जतिसुकै धन सम्पत्ति भयो भने के? त्यसैले उपासक उपासिकाहरूले चाहिँ बुझ्नुपर्ने, जान्नुपर्ने जुन विषय छ, गरिब हुनको कारण बुद्ध शिक्षा अनुसार भन्नु पर्यो, भगवान बुद्धको शिक्षा अनुसार भन्नु पर्यो, कतिवटा रहेछ त भन्दाखेरि तपाईँको दान नगर्नु एउटा, चोरी गर्नु एउटा, ईर्ष्या र मात्सर्य पाल्नु एउटा गरेर जम्मा 3 प्रकारको कारणले चाहिँ मान्छेहरू गरिब, दरिद्र, दुखी भएर जन्मिन्छ। यही जन्ममा पनि हुन्छ। तपाईँले पाल्नुहोस् त, दान नदिनुहोस् त, तपाईँको चाहिँ दान नदिएपछि तपाईँसँगको मनमा चाहिँ के हुन आउँछ? कन्जुसीपन होइन, कपटी स्वभाव तपाईँसँग वृद्धि हुन्छ, लोभ वृद्धि हुन्छ के। यो चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ दान नगर्ने र चोरी गर्ने कार्यले चाहिँ लोभ वृद्धि हुन्छ। अब दान नगर्ने बित्तिकै लोभ वृद्धि हुन्छ। अब लोभ वृद्धि भयो भने त चोरी गर्नुपर्ने अवस्था आउन सक्छ। अब यो दान लोभ वृद्धि भएपछि अब यो दाह गर्ने र मात्सर्यको कारणले द्वेष वृद्धि हुन्छ। अरूको सम्पत्तिमा दाह गर्ने, अरूको रूपमा दाह गर्ने, अरूको चाहिँ प्रगतिमा दाह गर्ने होइन, त्यहाँ त फेरि द्वेष पनि बढ्न सक्छ होइन। यो लोभ द्वेषको कारणले हाम्रो जीवनमा कहिले पनि चाहिँ हामीलाई चाहिँ सुख र शान्ति दिँदैन। हेर्नुहोस् उपासक उपासिकाहरू, संसार परिवर्तन भएर आइरहेको छ। संसार चाहिँ कति विकास भएर आइसके होइन, कति परिवर्तन भएर आइसके, समय कति परिवर्तन भएर आइसके। त्यसैले चाहिँ जति जति यो संसार विकास भएर आयो, संसार परिवर्तन भएर आयो हो, त्यसरी नै हामीले आफ्नो यो जीवन, यो मनलाई पनि विकास गर्दै लानुपर्छ, परिवर्तन गर्दै लानुपर्छ। समय अन्तरालसँगै अगाडि पछाडि हिँड्ने होइन, सँगसँगै हिँड्ने हो होइन। त्यसैले समय तपाईँको उमेर पनि जति जति वृद्धि भएर आयो त्यति त्यति तपाईँले चाहिँ आफ्नो यो मन र मस्तिष्कलाई, यो जीवनलाई विकास गर्नुपर्छ। उमेर बढेसँगै ज्ञान पनि वृद्धि भइरहेको छ कि छैन? समय वृद्धि भएसँगै मैले पुण्य पनि वृद्धि भइरहेको छ कि छैन? आयु वृद्धि भए जस्तै मैले कुशल कर्म पनि वृद्धि गरिरहेको छ कि छैन? त्यो कुरा चाहिँ हर हमेसा याद गर्नुहोस् है उपासक उपासक। अब मान्छेहरू त के भन्छ अझ,
पुण्य गर्ने धर्म गर्ने बेला त भएको छैन, म त 60 नागेपछि मात्र गर्छु, 60 वर्ष बाँच्छ भन्ने ग्यारेन्टी उसँग के छ? प्वाक्क अहिले चाहिँ मरिहाल्यो भने चाहिँ अनि 60 वर्षै नपुगेर मान्छे कति मरेको छ। अनि त्यस्ता मान्छेले म 60 वर्ष पुगेपछि 70 वर्ष पुगेपछि अझ मान्छेले त 80 वर्ष पुगेपछि गर्ने हो, मर्ने बेलामा मात्र गर्ने हो धर्म भनेको भन्ने मान्छेहरू पनि थुप्रो छ। त्यति वर्ष बाँच्छ भन्ने पनि ग्यारेन्टी छैन। बाँचे तापनि त्यो समयमा तपाईले दान गर्न सक्छ, शील पालन गर्न सक्छ, ध्यान भावना गर्न सक्छ भन्ने ग्यारेन्टी कहाँ छ? तपाईको यो शरीर यो चाहिँ सारा यो आँखाले काम नगरिसकेको हुन्छ, कानले काम नगरिसकेको हुन्छ, यो शरीर हात खुट्टा र यद्यपि मन पनि कमजोर भइसकेको हुन्छ, मक्किसकेको हुन्छ। केही चीज राखिहाल्यो भने काडक्क भाँचिहाल्छ। अनि त्यस्तो अवस्थामा बाँचे तापनि तपाईले चाहिँ दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने भन्ने त त्यो परको कुरा हो, त्यो सकिँदैन त्यो कुराहरू। त्यति बेला त अब चाहिँ अभ्यास, दान गर्ने अभ्यासै नगरेको त्यो मान्छेहरूले चाहिँ वृद्ध अवस्थामा अलिकति त्याग्नु पर्यो भने त झन् कन्जुसीपन वृद्धि हुन्छ। बरु बच्चा बेलामा अलिकति आफूले सक्दो श्रद्धा गच्छे अनुसार दान दिने अभ्यास गरिरह्यो भने चाहिँ वृद्ध अवस्थामा बरु गर्नै नसके पनि मैले सकेको बेलामा त गरेको छु नि भनेर त्यही कुरालाई सम्झी पनि जीवनयापन गर्नको लागि त्यो एउटा सहारा बन्छ कि मैले अब वृद्ध अवस्थामा मैले शील पालन गर्न सकेन, के गर्ने, पहिला त मैले सकेको बेला धेरै पो गरेको छु त भनेर पहिला गरेको कुशल कर्मलाई सम्झी पनि मक्ख परेर चाहिँ त्यो ब्याज लिएको जस्तो हुन्छ कि। अहिले वृद्ध अवस्थामा ध्यान बस्दाखेरि पनि ध्यानको चाहिँ अब ज्ञान नआए तापनि ओहो म पहिला चाहिँ बस्न सकेको बेलामा मैले त्यत्रो ध्यानको अभ्यास पनि गरेर आइसकेको छु भनेर वृद्ध अवस्थामा त्यो चाहिँ पहिला गरेर आएको त्यो पुण्य कर्मको कारणले गर्दाखेरि वृद्ध अवस्थामा उसको सहारा भइदिन्छ कि। त्यसैले पुण्य भनेको त छत्त गरिहाल्नु पर्छ, यो समय त्यो समय भनेर चाहिँ हामीले पर्खिने अवस्था छैन त। के ठेगान आज सुतेको मान्छे भोलि उठ्छ कि उठ्दैन, ठेगान छैन नि। त्यसैले उपासक उपासिकाहरू दान गर्न सिक्नुस्, चोरी कार्य बेमान कार्य गर्नेतिर यस्ता अकुशल कर्मलाई त्यागिहाल्नुस् र यो ईर्ष्या र मात्सर्यलाई कहिले नपाल्नुस् उपासक उपासिकाहरू। यसले हामीलाई गरिब बनाउँछ, दरिद्र बनाउँछ, यसले हामीले दुःखको खाडलमा खसाउँछ, अभाव जिन्दगी बिताउन बाध्य बनाउँछ यस्ता अवगुणहरूको लागि। त्यसले दान चाहिँ गर्नुहोस्। तपाईले केही दान गर्न नसके पनि भौतिक रूपमा चाहिँ तपाईले दान गर्ने आँटमा दिने तपाईले चाहिँ पानी हुन्छ नि, पानी कमसे कम पानी भयो भने दान गर्नुपर्छ। पानीको फल पनि भगवान बुद्धले त 10वटा महान आनिसंस प्राप्त हुन्छ पानी मात्रै दान गरे तापनि। तपाईलाई मैले पानीको 10वटा दान सुनाइदिउँ अहिले नै के फल पाउँछ हामीले पानी दान गर्यो भने। पहिलाको मान्छेहरू यो जात्रा पात्रामा अहिलेसम्म पनि छ उपासक उपासिकाहरू, उनीहरू देखेपछि त मलाई खुसी लाग्छ। यतापट्टि के भन्छ त्यसलाई, खर्पन त होइन, त्यसलाई चाहिँ कसैले चाहिँ खर्पनमै बोकेर आउँछ पानी के त्यो जात्रा पात्रामा। जस्तै विशेष गरी तपाईको चाहिँ यो करुणामय बोधिसत्वको जात्रामा अब मान्छेहरूले त मच्छिन्द्रनाथ भन्न थालिसके, वास्तवमा त्यो करुणामय हो के, लोकेश्वर होइन भनिन्छ। अब मच्छिन्द्रनाथ भनिन्छ, अहिले धेरै नामले चिनिन्छ होइन। त्यो जात्रामा मान्छेहरूले चाहिँ के भन्छ, पानी बोकेर आएर खुवाइरहेको हुन्छ कि। मान्छेहरू चाहिँ पानी प्यास लागेर घाम चर्केको ठाउँमा पानी खाएर बसिरहँदाखेरि ती मान्छेहरूले त्यो पानी खुवाउँदाखेरि उनीहरूको चाहिँ कति सुख हुन्छ, उनीहरूलाई शान्ति हुन्छ। पानी दान गर्नुको त ठुलै आनिसंस छ नि उपासक उपासिकाहरू। त्यो आनिसंस म तपाईँलाई सुनाइदिन्छु है, म 10वटा कमसेकम पानी दान गर्नुको ज्ञान भए तापनि मान्छेहरूले कति फल प्राप्त हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो नि त। पानी दान गर्यो भने सबभन्दा पहिला 10वटा फल पाउँछ। पानी दान गर्ने मान्छेहरूको जीवन दीर्घायु हुन्छ। एक के हुन्छ, दीर्घायु। दीर्घायु भनेको के हो, आयु लामो हुन्छ उपासक उपासिकाहरू।
त्यसैले चाहिँ तपाईले हरेक दिन भगवान बुद्धलाई पानी चढाउनुस्। कहीँ कतै चाहिँ तपाईले चाहिँ त्यस्तै कार्यक्रम हुँदाखेरि पानी दान गर्नुस्। पन्थीहरूलाई पनि शीलवान समाधिवानलाई पानी दान गर्नुस्। दीर्घायु हुन्छ तपाईको, दीर्घ आयु भएर बाँच्न सकिन्छ। दोस्रो नम्बर पानी दान गरेको फल के हो त भन्दाखेरि सुन्दर काय रूपकाय भएर जन्मिन पाउँछ। मान्छेहरू चाहिँ रूपकाय जन्मिने बित्तिकै कति आहा हिस्सी परेको हैन, मान्छेहरूको रूप हुन्छ नि त, राम्रो सुन्दर रूपवती। पानी दान गरेको आनुभावले चाहिँ त्यो सुन्दर रूपकाय प्राप्त भएर जन्मिन पाउँछ। अर्को पानी दान गर्ने श्रद्धावानहरूलाई धन र ऐश्वर्य प्राप्त हुन्छ। धन सम्पत्ति र ऐश्वर्य सम्पत्ति प्राप्त हुन्छ। उसले चाहिँ धन सम्पत्ति पनि वृद्धि गर्न सक्छ। ऐश्वर्य भनेको चाहिँ उसको चाहिँ यशकृति हैन, जस्तै तपाईको चाहिँ ऐश्वर्यशाली हुन्छ के, धन सम्पत्तिमा त महान बन्छ। तीनवटा भयो। त्यस्तै गरी 4 नम्बरमा उसले चाहिँ कस्तो लाभ गर्छ त भन्दाखेरि निरोगी सुस्वास्थ्य लाभ गर्छ। निरोगी सुस्वास्थ्य र बलशक्ति भन्नु पर्यो। अब निरोगी भएपछि नै बलशक्ति हुने हो हैन, सुस्वास्थ्य लाभ भएपछि नै बलशक्ति प्राप्त हुने हो। तेस्रो चौथो नम्बरमा निरोगी सुस्वास्थ्य र बलशक्तिशाली हुन्छ पानी दान गरेको कारणले गर्दाखेरि। है त्यो पानी दान गर्नु मात्रै कतिको चाहिँ आनिसंस हुन्छ भन्ने कुरा त तपाईहरुलाई त थाहा पाउनु भयो नि त। त्यसपछि तपाईको चाहिँ 5औं नम्बरमा त्यस्ता व्यक्तिहरूले शिल्प विद्याको ज्ञान लाभ हुन्छ। उनीहरूले केही सिक्न खोज्दाखेरि, केही जान्न खोज्दाखेरि हैन, पानी दान गर्ने मान्छेहरूले सजिलैसँग शिल्प विद्या आर्जित गर्न सक्छ। शिल्प विद्याबाट उसले लाभ पनि उठाउन सक्छ। 5औं नम्बर हैन, मान्छेहरू कति शिल्प भएर पनि लाभ उठाउन नसकेर चाहिँ गरिब भएर जन्मिनु पर्ने हुन्छ हैन। त्यस्तै गरी 6औं नम्बरमा के हो त भन्दाखेरि निर्मल शुद्धता हुने लाभ हुन्छ तिनीहरूको। उनीहरूको शारीरिक रूपमा पनि निर्मल स्वच्छ सफाचत र मन पनि उनीहरूको चाहिँ सफाचत पानी दान गरेको कारणले गर्दाखेरि। शारीरिक रूपमा मानसिक रूपमा निर्मल शुद्धता हुन्छ के पानी दान गर्ने प्रतिफलले गर्दाखेरि। त्यो त हाम्रो हुनु आवश्यक छ। अब यो कायिक निर्मलता भनेको चाहिँ शरीर कसैको चाहिँ हुन्छ नि त तपाईको, उनीहरूको चाहिँ रूप राम्रो भए पनि दाग साग येन टेन के हुन्छ त्यो पनि हुँदैन। मानसिक रूपमा लोभ द्वेष मोह पनि उनीहरूको चाहिँ कम हुन्छ के, उनीहरूको शुद्धता गर्नको निमित्त धेरै सजिलो पनि हुन्छ, उनीहरूको मन पनि सफा हुन्छ। त्यस्तै गरी 7औं नम्बरमा के आनिसंस प्राप्त हुन्छ त भन्दाखेरि पानी दान गरेको कारणले गर्दाखेरि उपासक उपासिकाहरू, त्यो मान्छे जसले पानी दान गर्छ उसको यो संसारमा यशकृति बढ्छ, उसको नाम चम्किन्छ, उसको जय जयकार हुन्छ, उसको हाई हाई हुन्छ, चारैतिर उसको चाहिँ नाम प्रचार प्रसार हुन्छ, यशकृति उसको बढ्छ। ए फल्ना व्यक्ति यस्तो, ए फल्ना व्यक्ति त्यसका व्यक्ति यस्तो, उसको चाहिँ नाम चम्किन्छ, यशकृति उसको बढ्छ। र अर्को 8औं नम्बरको चाहिँ त्यो पानी दान गरेको अनुभवले प्राप्त हुने भनेको चाहिँ कि जिन्दगीमा न्याती बन्धु इष्ट मित्रहरूबाट परिआएको खण्डमा उसलाई सहयोग मिल्छ, मद्दत मिल्छ। तपाईको जिन्दगीमा त्यस्तो पर्छ त तपाईले कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि मलाई यस्तो परेको बेलामा इष्ट मित्रहरूले छोडेर गए, न्याती बन्धुहरूले मलाई छोडे सहयोग पाएन, इष्ट मित्र न्याती बन्धुहरूले मलाई अलिकति सहयोग गरिदिएको भए यस्तो आपद विपद परेको बेलामा, समस्या परेको बेलामा म त्यो समस्या र आपद विपदबाट तर्न सक्थेँ भनेर भन्थ्यो होला हैन। तर कसैले पाउँदैन, कसैले पाउँछ। त्यो पानी दान गर्ने व्यक्तिहरूलाई चाहिँ त्यस्तो अवस्था चाहिँ यताउताबाट आफूलाई परिआएको बेलामा कता कताबाट चाहिँ सहयोग र सद्भाव र अब तपाईको चाहिँ इष्टमित्र होस् त्या न्याती बन्धुहरू होस्, उनीहरूले चाहिँ सहयोग र सद्भावको हात बटाउँछ। कति नम्बर भयो? 8 नम्बरसम्म भयो उपासक उपासिका। त्यस्तै गरी तपाईको चाहिँ 9 नम्बरमा
पानी दान गर्ने व्यक्तिहरू तेजस्वी हुन्छ, तीक्ष्ण बुद्धिको हुन्छ। तिनीहरू चाहिँ उनीहरूको बुद्धि विवेक उनीहरूको चाहिँ जीवन नै तेजस्वी हुन्छ कि उनीहरूको चाहिँ तीक्ष्ण बुद्धिको स्वभावको कारणले गर्दाखेरि पानी दान गर्ने मान्छेहरू चाहिँ एकदम तेजिलो, एकदम स्फूर्तिशाली, तेजस्वी, तीक्ष्ण बुद्धिबाट उनीहरू चाहिँ जीवनयापन गर्छ, गराउँछ पनि, त्यस्तो स्वभावको हुन्छ। त्यस्तै गरी चाहिँ तपाईको चाहिँ 10औं नम्बरमा पानी दान गरेर आउने व्यक्तिहरूले कहिलेकाहीँ आफ्नो जीवनमा त्यस्ता प्यास लाग्यो भने, कुनै पनि चिजहरूलाई चाहिँ प्यास लाग्ने हुन्छ हामीलाई। पानीको मात्रै प्यास होइन, सारा चिजको चाहिँ हामीले धैर्य धारण गर्नुपर्ने हुन्छ हैन। त्यसरी चाहिँ प्यास सहने सक्ने शक्ति चाहिँ पानी दान गरेर आउने व्यक्तिहरूमा त्यस्तो प्यास सहन सक्ने शक्ति चाहिँ वृद्धि हुन्छ उपासक-उपासिकाहरू। यसरी एउटा पानी दान गरेको कारणले मात्र पनि यत्रो आनिसंस प्राप्त हुन्छ भने यी चिजहरू त भौतिक चिजमा पनि, शारीरिक रूपमा तपाईले मुहार छ, तपाईसँग मुस्कान दिदिनुस्, मुस्कान दिदिनुस्। तपाईसँग बोली छ, वचन छ, त्यस्ता मुख छ, त्यो बोली वचनले चाहिँ मिठो बोली दिनुस्। तपाईको हात खुट्टा यो शरीर छ भने तपाईले श्रमदान गरिदिनुस्। तपाई कहिले गरिब हुनुहुन्न। गरिब त धनमा होइन, गरिब त मनमा हुन्छ। त्यसैले चाहिँ धनको गरिब हुनु बरु जाति, मनको गरिब भयो भने यो जन्म मात्र होइन, तपाईको जन्मौं जन्मसम्म पनि तपाई गरिब भएर जन्मिनु पर्ने हुन्छ। त भगवान बुद्धको शिक्षा अनुसार कोही पनि यो संसारमा गरिब छैन, मात्र आफूसँग भएको धन सम्पत्तिलाई नचिनेको कारणले हामी गरिब भएको। हामीले धन सम्पत्तिलाई केलाई मात्र ठान्यौ त भन्दाखेरि पैसा, घर, खेत, जग्गा, जमिनलाई मात्र हामीले धन सम्पत्ति ठान्यौ। त यस्तो शरीर छ, यस्तो मन छ, यसलाई हामीले धन सम्पत्ति ठान्नै सकेनौं, ठान्नै जानेनौं। किन त भन्दाखेरि यसको मूल्य र मान्यतालाई हामीले नचिनेको कारणले, यो पनि धन सम्पत्ति हो भनेर नचिनेको कारणले गर्दाखेरि हामी गरिब भएका हौं उपासक-उपासिकाहरू। वास्तवमा तपाई हामी यो कोही पनि यहाँ गरिब छैन, सम्पत्तिलाई नचिनेको कारणले गरिब भएको हो। त्यसैले अन्तमा मैले फेरि एकचोटि जोडाए, गरिब हुनको कारण 3 प्रकारको छ। सबभन्दा पहिलो दान नदिनको कारणले गर्दाखेरि पनि हामी गरिब, दरिद्र हैन, अभावमा जन्मिनु पर्ने हुन्छ। र अर्को चोरी गरेर आएको कारणले गर्दाखेरि पनि हामी गरिब हुन्छ, दरिद्र हुन्छ, अभावको जीवन जिउनु पर्छ भने, अर्को ईर्ष्या र मात्सर्य पालेर आएको कारणले गर्दाखेरि पनि हामी गरिब हुन्छ, दरिद्र हुन्छ र अभावमा जीवन जिउनु पर्छ। दान नगर्ने कारणले गरिब हुने मान्छेहरू, उसले चाहिँ कर्म गरे, परिश्रम गरे, मेहनत गरे भने उसले धन, कर्म र मेहनतको अनुसार उसले धन आर्जित गर्न सकिन्छ। पसिना बगाएर, कठोर मेहनत गरेर भए पनि दान गरेर नआउने व्यक्तिहरूले त्यसरी कर्मको कारणले, कर्मको बलले चाहिँ कमाउन सकिन्छ। चोरी गरेर आउने व्यक्तिहरू गरिब भएर जन्मिन्छ र उसले चाहिँ परिश्रम गर्छ, मेहनत गर्छ, कर्म गरेर उसले केही समय त कमाउँछ, तर उसले कमाएको त्यो सम्पत्ति के हुन्छ फेरि आगो पानी हुरी चोरी गरेर चाहिँ नोक्सान हुन्छ उसको सम्पत्ति। आखिरमा आफूले चोरी गरेर आएको जस्तो अर्काको सम्पत्ति विनाश गरेर आएको कारणले गर्दाखेरि आफ्नो पनि सम्पत्ति विनाश हुनुपर्ने अवस्था आउँछ। र ईर्ष्या र मात्सर्य पाल्ने व्यक्तिहरू जसले गरिब भएर जन्मिनु पर्छ, त्यस्ता ईर्ष्या र मात्सर्य पालेर आएको जुन व्यक्तिहरू छ नि, त्यस्ता व्यक्तिहरूले त तपाईको जतिसुकै मेहनत, जतिसुकै परिश्रम, जतिसुकै कर्म गरे तापनि हात मुख जोड्न ढौ ढौ हुने गरी उसले चाहिँ मेहनत गरे पनि सम्पत्ति कमाए भन्ने हुँदैन। गरिब भएर जन्मिन्छ, गरिब भएर ऊ चाहिँ मर्छ पनि। त्यसैले यस्ता चाहिँ जीवनलाई सुख शान्तिबाट वञ्चित गर्ने यस्ता अकुशल पाप कर्महरूबाट हामी चाहिँ अलग्ग भएर कुशल वृद्धि गर्नतिर लाग्यो भने हामी कहिले पनि गरिब हुँदैनौँ। त्यसैले दान गरौँ,
अर्काको सम्पत्तिमाथि कहिले पनि आँखा गाडेर त्यो सम्पत्तिलाई आफ्नो पार्ने कार्य कहिले पनि चोरी गरेर, भ्रष्टाचार गरेर, बेइमान गरेर, छल गरेर, के गरेर होइन, अर्काको सम्पत्तिलाई आफ्नो कहिले पनि नपारौँ। दोस्रो, र मनमा अर्काको धन सम्पत्ति, अर्काको नाम दाम र काममा बरु चाहिँ खुसी भएर अनुमोदन गरिदिनुहोस्। अर्काको मेहनतले कमाएको धन सम्पत्ति प्रति कहिले पनि मनले अर्काको धन सम्पत्ति, नाम दाम काम देखेर आफ्नो मन चाहिँ कहिले पनि पोल्ने नबनाउनुहोस्, दाह नगर्नुहोस्, ईर्ष्या नपाल्नुहोस् र आफूसँग भएको सम्पत्तिलाई पनि कहिले कन्जुस भएर, कपटी भएर, त्यो धन सम्पत्तिमा लिप्त भएर, आसक्त भएर कहिले पनि नबसौँ। उपासक उपासिकाहरू, आजको यो गरिब हुनाको कारण विषयक यो प्रवचन चाहिँ, यो धर्म देशना, यो धर्म साकच्छा मैले यति नै भनेर आज मैले टुङ्ग्याउने अनुमति चाहे है उपासक उपासिकाहरू। त्यसैले गरिब हुनाको कारण जान्नुभयो होला, गरिबबाट बस्ने उपाय पनि जान्नुभयो होला, र केही कुराहरू दानबाट फल प्राप्त भएको घटनाहरू पनि तपाईँहरूले बुझ्नुभयो होला। अवश्य पनि तपाईँहरूले यो कथा, यो देशनालाई सुन्नु भएर, जान्नु भएर जीवनमा यस्ता चाहिँ भगवान बुद्धको चाहिँ महान उपदेशलाई धारणा पालना गर्न सकियो भने अवश्य में सुख शान्तिपूर्वक हामी पनि बाँच्न सक्छौँ र हाम्रो कारणले अरूलाई पनि सुख शान्ति प्रदान गर्न सक्छौँ। त्यसैले आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफू पनि सुखी हुने, अरूलाई पनि सुखी बनाउने, आफू पनि उन्नति हुने, अरूलाई पनि उन्नति हुने, आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने यो जुन मार्ग छ, मध्यम मार्ग, यस मार्गमा हामी सदा यसरी धर्म चित्त चेतना जगाएर हामी अगाडि बढ्न सकोस् भन्ने आशिका गर्दै आजको यो देशना मैले यहीँ टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गलम्। र अन्तमा दान गर्नुपर्छ भन्ने जुन प्रसङ्ग हामीले चाहिँ उजागर गरे नि उपासक उपासक हो, त्यो अनुसार चाहिँ अब हामीले धार्मिक सम्पत्तिलाई पनि दान गर्नुपर्छ। यो धार्मिक सम्पत्तिलाई दान गर्नु भनेकै पुण्य अनुमोदन गर्ने हो। त्यसैले अन्तिममा हामीले पुण्य अनुमोदन गर्नु आवश्यक छ। योबाट पनि हाम्रो जीवन जन्मान्तरसम्म धनी साहु महाजन भएर जन्मिने एउटा चाहिँ बिउ बन्छ उपासक उपासिकाहरू है। त्यसैले अन्तिममा हामी दान गर्ने अभ्यास गरौँ। सबैले हात जोडेर चाहिँ पुण्यानुमोदन, पुण्य दान गर्नको निमित्त साधु साधु भनिदिनु होला उपासक उपासिकाहरू। ल साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलम्।